हेलो एवरीवन, हामी क्लास फोर को मैथमेटिक्स हेरिरहेका छौं र क्लास फोर को मैथमेटिक्स में आज हामी नया चैप्टर हाइएस्ट कमन फैक्टर एचसीएफ एंड लोएस्ट कमन मल्टिपल एलसीएम को बारे स्टडी गर्न गइरहेका छौं। अघिल्लो च्याप्टरहरुमा हामीले अलजेब्रा को पोर्सन्सहरु हेरेका थियौं, त्यसैगरी बेसिक अपरेशन्सहरु को बारे में पनि हेरेका थियौं, नम्बर सिस्टमहरु को बारे में हेरेका थियौं है। र आज चाहिँ हामीले अब एचसीएफ एलसीएम भनेको के हो, इसको यूज कसरी हुन्छ, यसलाई कसरी भेट्न सकिन्छ भन्ने कुराहरु चाहिँ थोरै यहाँ हेर्न गइरहेका छौं। ठीक छ, यहाँ सुरुमा हामीले एचसीएफ एलसीएम को बारे में हेर्नु भन्दा पहिले अगाडि डिविजिबिलिटी को बारे में केही थोरै कन्सेप्ट्सहरु चाहिँ बुझ्नु पर्ने हुन्छ। डिविजिबिलिटी भनेपछि हामी यहाँ डिविजन को केही प्रॉपर्टीज हेर्न गइरहेका छौं। ठीक छ, डिविजन सँग संबंधित केही प्रॉपर्टीज हामी यहाँ हेर्छौं र यो प्रॉपर्टीज हाम्रो जुन कुराहरु स्टडी गर्नुपर्ने हुन्छ एचसीएफ र एलसीएम को त्यसमा एउटा डाइरेक्ट लिंक नै राख्न गर्छ यहाँ है। ल, यहाँ हामीले 2, 3, 4, 5, 6 र 10 को केही डिविजिबिलिटी को प्रॉपर्टीज हेर्छौं। इसको लागि मैले एउटा टेबल डेभलप गर्छु, यहाँ यो एउटा टेबल भयो, यहाँ मैले एउटा रो डेभलप गरे। यो तपाईहरुले बनाउन सक्नुहुन्छ किनभने यो कुराले तपाईहरुलाई अलिकति भए पनि सजिलो चाहिँ बनाउँछ हैन, कुराहरु बुझ्नको लागि के रहिस त प्रॉपर्टीजहरु खासमा हैन, त्यो कुराहरु बुझ्न चाहिँ यहाँ सहयोग गर्छ यसले है। त्यसैले यो कुराहरु हेर्न इम्पोर्टेन्ट नै छ। ठीक छ, यसले प्रॉपर्टीजहरुको बारेमा सजिलैसँग हामीलाई भन्न सक्छ है। यहाँ अब के छ त यतापट्टि हामीले डिविजिबल बाई भनेर लेख्छौं, डिविजिबल बाई र प्रॉपर्टीज अफ डिविजिबल नंबर्स। ठीक छ, हो यो चाहिँ डिविजिबिलिटी को प्रॉपर्टीजहरु के भने अगाडि हामीले भने जस्तै 2, 3 हो त्यस्तो कुराहरुको। पहिलो हामी हेर्छौं 2, कुनै पनि नम्बरलाई यदि 2 ले डिविजिबल गर्नु छ भने अथवा विदाउट रिमाइन्डर 2 ले डिवाइड हुन्छ भने कस्तो कस्तो प्रकारको नम्बर्सहरु अथवा कस्तो कस्तो सेट अफ नम्बर्सहरुलाई 2 ले डिवाइड गर्दाखेरि त्यहाँ नेरी हामीले रिमाइन्डर चाहिँ 0 पाउन सक्छौं त, हो त्यस्तो कुराहरु हेर्छौं। यसको प्रॉपर्टी भनेको यहाँ नेरी के हुन जान्छ त भन्दा सपोज यदि द डिजिट्स एट वन प्लेस भन्दा नि वन्स प्लेस अफ अ नम्बर इज 0 अर इवन। ठीक छ, हो यस्तो खालको कुराहरु आयो भने यो नम्बर चाहिँ के हुन्छ, डिविजिबल बाई 2 हुन्छ। ठीक छ, यति बेला चाहिँ हामीले डिविजिबल बाई 2 भन्न सक्छौँ। ठीक छ, भन्न खोजेको कुरा बुझ्नुभयो, यदि 2 ले डिविजिबल हुनु छ भने, ठीक छ, कुनै पनि नम्बर यदि 2 ले डिविजिबल हुन सक्छ अथवा हुनु छ भने त्यसमा के एउटा प्रॉपर्टी हुनु पर्यो त भन्दा यो चाहिँ यसको वन्स प्लेसमा 0 अथवा इवन नम्बर हुनु पर्यो। इवन नम्बर भने चाहिँ कुन कुन नम्बर पर्ला, 2, 4, 6 र 8। यदि यो पाँचवटा नम्बरमा कुनै एउटा नम्बर वन्स प्लेसमा छ भने त डिविजिबल बाई 2 हुन्छ। जस्तै 22, यसको वन्स प्लेसमा 2 छ त्यसैले यो डिविजिबल बाई 2 छ। त्यसै गरी 7, 7, 6 हेर्नुहोस् त यसको वन्स प्लेसमा कति छ, 6 छ, त्यही भएर यो डिविजिबल बाई 2 हुन्छ। तर मैले 8, 8, 7 गरेँ, यहाँ दुईवटा नम्बर त हाम्रो इभन नम्बर छ 8, 8, तर वन्स प्लेसमा के छ हेर्नुहोस् त 7 छ नि। 7 भइसकेपछि 7 त इभन नम्बर होइन, 0 पनि होइन, त्यही भएर यो चाहिँ डिभिजिबल बाई 2 छैन। ठिक छ, कुनै पनि नम्बरलाई डिभिजिबल बाई 2 हुनु छ भने त्यसको वन्स प्लेसमा चाहिँ 0 अथवा इभन नम्बर हुनुपर्छ भन्ने यहाँनिर कन्सेप्ट छ।
नेक्स्ट भनेको हाम्रो 3 को लागि छ अब 3 भनेको कसरी डिविजिबल हुन्छ होला त अथवा कसरी डिविजिबल को प्रॉपर्टी हेर्न सकिन्छ होला त हामीले त्यो कुरामा हेरौं यहाँ नेरी 3 को कन्सेप्ट मा के छ त 3 बाट डिवाइड हुनको लागि के हुनु पर्छ द सम अफ डिजिट्स अफ अ नम्बर of a number is divisible by 3 भनेर भनेको छ यानेरी यो कन्सेप्ट ले के भन्न खोज्यो त हैन यो कन्सेप्ट ले के भन्न खोज्यो होला भन्ने कुरा चाहिँ थोरै बुझौं जस्तै यदि हामीले कुनै पनि एउटा डिजिट लियौं है कुनै पनि एउटा डिजिट लियौं र हो त्यो डिजिट को सरी कुनै पनि नम्बर लियौं र हो त्यो नम्बर को डिजिट्स हरु जुन हुन्छ हो त डिजिट्स हरुलाई सम गर्यौ हो त डिजिट्स को नम्बर सो हो त नम्बर को डिजिट्स हरुलाई हामीले सम गर्यौ भने र त्यो सम चाहिँ डिविजिबल बाइ 3 छ भने त्यो नम्बर डिविजिबल बाइ 3 हुन सक्छ यसको एग्जांपल के लिन सकिन्छ जस्तै मैले यहाँ नेरी एग्जांपल दिए 1 2 3 भनेर लेखे अब यो एउटा नम्बर भयो यसको डिजिट्स हरु सम गरौ 1 + 2 + 3 1 + 2 भनेको 3 3 + 3 भनेको 6 अब यो 6 3 ले डिवाइड गर्छ कि गर्दैन गर्छ 3 टाइम्स 2 भनेको के हुन्छ त 6 हुन जान्छ हैन 3 टाइम्स 2 भनेको 6 हुन्छ त्यही भएर 1 2 3 भनेको डिविजिबल बाइ 3 हुन्छ तपाईले ट्राई गर्न सक्नुहुन्छ नेक्स्ट भनेको हामीले सपोज 3 2 1 ले लियौ 3 2 1 पनि के हुन्छ त डिविजिबल बाइ 3 हुन जान्छ किनभने यसको डिजिट्सहरुको सम 3 + 2 भनेको 5 5 + 1 भनेको 6 र 3 ले यसलाई डिवाइड गर्न सक्छ त्यसैगरी हामीले 7 3 3 भनेर लियौ 7 3 3 को सम भनेको के हुन्छ हेर्नुस् त 7 + 3 + 3 हुन्छ 7 + 3 भनेको 10 10 + 3 भनेको 13 अब 13 भनेको फेरि 13 को डिजिट्सहरुको सम गर्ने 1 + 3 भनेको 4 हुन्छ अब 4 लाई त 3 ले डिवाइड गर्न सकिँदैन हैन 4 लाई हामीले 3 ले डिवाइड गर्न सकिँदैन त्यही भएर हाम्रो 7 3 3 चाहिँ के हुन्छ नॉट डिविजिबल बाइ 3 नेक्स्ट भनेको सपोज गरौ 7 3 2 भनेर लिऊ 7 3 2 गर्दा रे 7 + 3 + 2 भयो 7 + 3 भनेको 10 10 + 2 भयो 10 + 2 भनेको 12 हैन अब त्यसै गरी हामीले 1 + 2 गरौ 1 + 2 भनेको 3 अब 3 लाई त 3 ले डिवाइड गर्न सकिन्छ सजिलो कुरा हो त्यही भएर हाम्रो जुन यहाँनेरी 7 3 2 लेखेको छ यो पनि डिविजिबल बाइ 3 हुन सक्छ त्यसैले 3 ले डिवाइड हुनको लागि त्यहाँनेरी के हुनु पर्यो त समहरु चाहिँ 3 हुनु पर्यो अर्को नम्बर छ हाम्रो 4 ले चाहिँ कतिखेर डिवाइड गर्न सक्छ होला त भन्ने कुरा आउन सक्छ जस्तै यसमा चाहिँ 4 को लागि द नम्बर्स फॉर्मड बाइ 10s एन्ड 1s प्लेस अफ अ नम्बर 1s प्लेस अफ अ नम्बर इज divisible by 4 भनेर आयो भने त्यति बेला चाहिँ हुन सक्छ जस्तै यसले के भन्न खोज्यो होला त त्यो बुझौं अब जस्तै मैले 416 भनेर लिए अब यसको 1s प्लेस र 10s प्लेस मा के छ 16 छ 16 लाई त हामीले 4 ले डिवाइड गरिम भने 4 टाइम्स 4 भनेको 16 हुन्छ नि त्यही भएर 416 लाई चाहिँ हामीले के गर्न सक्छौ डिवाइड बाइ 16 गर्न सक्छौ ठीक छ त्यसैगरी मैले 316 लिए 316 मा पनि 1s र 10s प्लेस मा 16 छ त्यही भएर 316 लाई पनि डिवाइड गर्न सकिन्छ नेक्स्ट मा हाम्रो सपोज 216 लियौ 216 लाई पनि 1s र 10s प्लेस मा 16 छ त्यही भएर यसलाई पनि डिवाइड गर्न सकिन्छ 116 लियौ यसको 1s र 10s प्लेस मा पनि 4 ले डिवाइड गर्न सक्ने खालको नम्बर छ अनि यसमा पनि हामीले काम गर्न सक्यौ त्यसैगरी हामीले 424 भनेर लियौ 524 भनेर लियौ यसको 1s र 10s प्लेस 24 छ नि गर्न सकिन्छ त्यसैगरी मैले 404 लिए
अब वन्स र टेन्स प्रेसमा जिरो फोर छ नि, अब जिरो फोर भनेको चाहिँ के हो, फोर भनेपछि यसलाई पनि फोरले डिभाइड गर्न सकिने रहेछ होइन। त्यही भएर यहाँनिर दिएको नम्बर्सहरू जुन छ, यहाँनिर हामीले जुन नम्बर्सहरू दिएको छौँ त्यो नम्बर्सहरू चाहिँ के हुन सक्दो रहेछ त, हाम्रो फोरले डिभाइड गरेर राख्न सकिँदो रहेछ। फोरले डिभाइड गर्नको लागि मेन कुरा यहाँनिर के हुनु पर्यो त, फोरले डिभाइड गर्नको लागि हाम्रो वान्स र टेन्स प्लेस, वान्स र टेन्स प्लेसमा, वान्स र टेन्स प्लेसमा के हुनुपर्छ त, फोरले डिभाइड हुने खालको नम्बर्सहरू हुनुपर्छ। ठिक छ, यहाँनिर अलिकति सानो लेखेको थिएँ मैले, ल यो नम्बर्सहरू भयो यहाँनिर होइन, देख्नुहुन्छ होला। ल यसले हामीले के दिने रहेछ, फोरले कसरी डिभाइड गर्न सकिन्छ भन्ने कुराहरू दियो यहाँनिर है। त्यसपछि आउँछ फाइभको पालो, फाइभ, फाइभमा के छ त कन्सेप्ट भन्दा, द डिजिट, द डिजिट एट वान्स प्लेस इज जिरो अर फाइभ। यसले के भन्यो त, यदि वान्स प्लेसमा भएको डिजिट चाहिँ, वान्स प्लेसमा भएको डिजिट चाहिँ जिरो अथवा फाइभ छ भने त्यो बेलामा हामीले फाइभले डिभाइड गर्न सक्छौँ। जस्तै 190, यसको वान्स प्लेसमा जिरो छ त्यही भएर हामी फाइभले डिभाइड गर्न सक्छौँ। 165, यसको वान्स प्लेसमा फाइभ छ यसलाई डिभाइड गर्न सक्यो। अर्को भनेको 249685, हेर्नुहोस् त यसको वान्स प्लेसमा फाइभ छ नि यसलाई नि गर्न सक्यो। त्यसै गरी 200040, यसको वान्स प्लेसमा जिरो छ यसलाई गर्न सकिन्छ। तर हामीले 5554 लियौँ, यसको तिनवटा त फाइभले डिभाइड गर्न सकिन्छ तर वान्स प्लेसमा फोर छ नि, त्यही भएर यो नम्बर चाहिँ फाइभले डिभाइड गर्न सकिँदैन। फाइभले डिभाइड गर्नको लागि वान्स प्लेसमा कि त जिरो हुनु पऱ्यो कि के हुनु पऱ्यो त हाम्रो फाइभ हुनु पऱ्यो, दुइटामा कुनै एउटा कुरा हुनु पऱ्यो है। ल यसपछि हाम्रो नेक्स्ट हेरौँ, नेक्स्टमा के छ सिक्सको लागि होइन, सिक्सले डिभाइड हुनको लागि के हुनु पऱ्यो त भन्दा, इफ एन इभन नम्बर, इफ एन इभन नम्बर इज डिभिजिबल बाई थ्री, इट इज अल्सो डिभिजिबल बाई सिक्स। कति रमाइलो कन्सेप्ट छ हेर्नुहोस् त, यहाँनिर के भन्यो भने यदि एउटा इभन नम्बर छ, यहाँनिर बुझ्न जरुरी छ है, इभन नम्बर हुनु पऱ्यो पहिलो कुरा भनेको, त्यो एउटा इभन नम्बर हुनु पऱ्यो। र यदि त्यो इभन नम्बरलाई के त डिभिजिबल बाई थ्री छ, थ्रीले डिभाइड गर्न सकिन्छ भने त्यो चाहिँ डिभिजिबल बाई सिक्स पनि हुन्छ भनिरहेछ। ठिक छ, पहिलो कुरा एउटा इभन नम्बर हुनु पऱ्यो, दोस्रो कुरा यो डिभिजिबल बाई थ्री हुनु पऱ्यो, र यदि यो डिभिजिबल बाई थ्री छ, यो एउटा इभन नम्बर पनि हो भने हामीले के भन्न सक्छौँ, यो चाहिँ डिभिजिबल बाई सिक्स पनि हुन्छ है भनेर भन्न सकिन्छ। ल यसको केही इक्जाम्पल्सहरू हेर्न सकिन्छ, जस्तै 324, यदि मैले 324 लिएँ भने यो एउटा इभन नम्बर हो, किनभने वान्स प्लेसमा के छ त, वान्स प्लेसमा एउटा इभन नम्बर छ अथवा इभन डिजिट छ। र यसको सम गरेर हेरौँ, 3 + 2 + 4 भनेको 5 + 4 भनेको 9। हामीले डिभिजिबल बाई थ्री हुन के बनाएको थियो, सम अफ डिजिट्स भनेको चाहिँ के हुनु पऱ्यो, डिभिजिबल बाई थ्री हुनु पऱ्यो, 9 त डिभिजिबल बाई थ्री छ नि, यो इभन नम्बर पनि भयो र यो डिभिजिबल बाई थ्री पनि छ, त्यही भएर यो डिभिजिबल बाई सिक्स पनि हुन्छ। ठिक छ, जस्तै अर्को इक्जाम्पल भनेको के हेर्न सकिन्छ, 132, यो एउटा इभन नम्बर हो, वान्स प्लेसमा 2 छ, एउटा इभन डिजिट छ। र 1 + 3 + 2 गरौँ त, 1 + 3 + 2 भनेको के हुन्छ, 6 हुन्छ, र यो 6 चाहिँ के छ, डिभिजिबल बाई 3 छ, त्यही भएर हामीले के भन्न सक्छौँ यहाँनिर, 132 पनि डिभिजिबल बाई 6 नै हुन्छ। ठिक छ, हो यो कन्सेप्ट भयो यहाँनिर है। त्यसै गरी अर्को इक्जाम्पल तपाईँले चेक गर्न सक्नुहुन्छ, 354 पनि के हुन्छ, डिभिजिबल बाई 6 हुन जान्छ है। अब नेक्स्ट हेरौँ यहाँनिर, नेक्स्ट भनेको हाम्रो के छ त, नेक्स्ट हाम्रो यहाँनिर
टेन वाला कन्सेप्ट छ, टेनले चाहिँ हुन्छ कि हुँदैन, टेनले चाहिँ डिवाइड हुन्छ कि हुँदैन, टेनको डिभिजनको रुल कस्तो छ, नियम कस्तो छ भन्ने कुराहरू थोरै यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर के छ, टेन भनेर छ, यहाँनिर के हुनु पर्यो, डिजिट, यहाँनिर हाम्रो डिजिट एट वान प्लेस इज जिरो, डिजिट एट वान्स प्लेस इज जिरो भयो भने त्यति बेला यो चाहिँ टेनले डिभाइड हुन सक्ने रहेछ भन्ने कुरा हामी भन्न सक्छौँ। ठिक छ, टेनले डिभाइड हुनको लागि के हुनु पर्यो, वान्स प्लेसमा जिरो हुनु पर्यो, नभए यो डिभाइड हुन सक्दैन। ठिक छ, यहाँनिर हामीले सिक्सको पनि हेऱ्यौँ होइन, सबै डिजिट्सको त्यस्तै खालको प्रपर्टी, त्यस्तै खालको रुल हुन्छ कि भन्ने कुरा हुनसक्छ, सबैको निकाल्न सकिन्छ। तर मेन हामीले यहाँनिर कुराहरू, यही कुराहरूको चाहिँ युज गरिरहेको हुन्छौँ है, त्यही भएर यहाँनिर यिनीहरूको हेऱ्यौँ हामीले। जस्तै अब टेनको इक्जाम्पल्सहरू सोच्नुहोस् त, के इक्जाम्पल्सहरू हुनसक्ला टेनको इक्जाम्पल्सहरू, जसको कारण हामीले यो भ्यालुहरू पाउन सक्छौँ है, टेनको के इक्जाम्पलहरू होला त भन्ने कुराहरू आउनसक्छ। जस्तै यसको भ्यालुजहरू के हुनसक्छ, हामीले टेनै लियौँ, टेनको वान्स प्लेसमा जिरो छ, त्यही भएर यो चाहिँ डिभिजिबल बाई टेन हुन्छ। हन्ड्रेड लियौँ अरे, हन्ड्रेडको वान्स प्लेसमा जिरो छ, त्यो पनि भयो। ट्वेन्टी लियौँ, ट्वेन्टीको पनि वान्स प्लेसमा जिरो छ, त्यही भएर यसमा नि हुन सक्यो। हन्ड्रेड वान टू फाइभ जिरो लियौँ, टू 1250 लियौँ भने यसको वान्स प्लेसमा पनि जिरो छ, त्यही भएर यो डिभिजिबल बाई टेन भनेर भन्न सकिन्छ है। ठिक छ, यहाँनिर हामीले के कुराहरू हेऱ्यौँ त त्यसलाई थोरै म यहाँनिर रिभ्यू गरिदिन्छु। जस्तै यदि कुनै डिजिट्स, सपोज टूले डिभाइड हुनको लागि वान्स प्लेसमा, वान्स प्लेस अफ अ नम्बरमा के हुनु पर्यो त, जिरो अथवा इभन भयो भने टूले डिभाइड गर्न सकिँदो रहेछ। त्यसै गरी सम अफ डिजिट्स अफ अ नम्बर, सम अफ डिजिट्स अफ अ नम्बर चाहिँ डिभिजिबल बाई थ्री छ भने यो थ्रीले डिभाइड गर्न सकियो। त्यसै गरी द नम्बर फर्म्ड बाई टेन्स, नम्बर फर्म्ड बाई टेन्स एन्ड वान्स प्लेस अफ अ नम्बर डिभिजिबल बाई फोर, होइन वान्स प्लेस र टेन्स प्लेसमा फर्म भएको नम्बर चाहिँ डिभिजिबल बाई फोर छ भने त्यो होल नम्बर डिभिजिबल बाई फोर हुन्छ। फाइभले डिभाइड गर्नको लागि वान्स प्लेसमा जिरो अथवा फाइभ हुनुपर्छ, र टेनले डिभाइड हुनको लागि वान्स प्लेसमा जिरो हुनुपर्छ। ठिक छ, यो कन्सेप्टहरू हो मेन यहाँनिर हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू है। ल, यसपछि हामी थोरै अब क्लासवर्क पनि गर्नु पर्यो होइन। ल, क्लासवर्क हेरौँ। पहिलो क्वेसन भनेको के छ भने, सर्कल द नम्बर्स, सर्कल द नम्बर्स डिभिजिबल बाई टू, डिभिजिबल बाई टू, टूले डिभाइड हुने नम्बर्सहरू जे जति छन् तिनीहरूलाई हामीले के गर्नुपर्नेछ त, सर्कल गर्नुपर्नेछ भनेर भनिरहेको छ यहाँ। ल, डिजिट्सहरू लेखौँ, के छ त, 50, 96, 143, 214, 421, 500, त्यसै गरी 325, 218 यो नम्बर्सहरू छ। र यहाँनिर हामीले अब इभन नम्बर्समा सर्कल गर्नु पऱ्यो। टूले डिभाइड हुनको लागि कि त वान्स प्लेसमा जिरो हुनु पऱ्यो, कि टू हुनु पऱ्यो, कि फोर हुनु पऱ्यो, कि सिक्स हुनु पऱ्यो, कि एट हुनु पऱ्यो, केमा त वान्स प्लेसमा। यहाँनिर हेरौँ, फिफ्टीको वान्स प्लेसमा जिरो छ भनेपछि यो फिफ्टी के हुने भयो त हाम्रो डिभिजिबल बाई, फिफ्टी चाहिँ हाम्रो डिभिजिबल बाई के हुने भयो त, टू हुने भयो। त्यसै गरी नेक्स्ट के छ हाम्रो, 96 छ, अब 96 के छ त यहाँनिर डिभिजिबल बाई टू हुन्छ, किनभने यसको वान्स प्लेसमा सिक्स छ, त्यही भएर यो पनि डिभिजिबल हुने भयो। अब 143 हेरौँ, 143 भनेको के छ त, लास्टमा थ्री छ, हेर्नुहोस् त यहाँनिर थ्री छ, त्यही भएर यो डिभिजिबल बाई टू हुन पाएन, किनभने यहाँनिर इभन नम्बर छैन। ठिक छ, अर्को छ हाम्रो 214, अब 214 भनेको त के छ त, डिभिजिबल बाई टू हुन्छ, किनभने यसको वान्स प्लेसमा फोर छ, जुन एउटा इभन नम्बर हो, त्यसैले 214 मिल्न सक्छ। नेक्स्ट भनेको 421 छ, यसको वान्स प्लेसमा त वान छ होइन, वान्स प्लेसमा वान छ, त्यही भएर हामीले के भन्न सक्छौँ, यसको वान्स प्लेसमा वान छ, जुन इभन नम्बर होइन, त्यही भएर यसले हुँदैन।
त्यसैगरी अर्को छ 500 500 को वन्स प्लेस में 0 to 4 6 8 में कुनै एउटा छ 0 छ भनेपछि यो चाहिँ डिविजिबल भाई के हुने भयो त 2 ले यसलाई डिवाइड गर्न सकिने भयो ठीक छ यसलाई हामीले 2 ले डिवाइड गर्न सकिन्छ त्यसैगरी अर्को के छ त हामीसँग यहाँ नेर हेर्नुस् त 325 छ 325 को लास्टमा 5 छ यसलाई डिवाइड हुने भएन 218 को लास्टमा 8 छ अब 8 भइसकेपछि के भयो त यहाँ नेर हाम्रो यसले डिवाइड गर्न सक्ने भयो हैन 8 भइसकेपछि यो त डिवाइड हुने भयो त्यही भएर यो नम्बर्सहरु चाहिँ डिविजिबल बाई 2 हुने भयो किनभने इदरु सबैको वन्स प्लेसमा कुनै एउटा इभन नम्बर छ भनेर भन्न सकिन्छ ठीक छ अब नेक्स्ट क्वेशन तिर जाऊ हाम्रो नेक्स्ट क्वेशन भनेको के छ त सर्कल द नम्बर्स एक्ज्याक्टली डिविजिबल बाई 3 सर्कल द नम्बर्स एक्ज्याक्टली डिविजिबल बाई 3 भनेर दिएको छ क्वेशनले के भन्नु त कुन कुन नम्बर्सहरू एक्ज्याक्टली डिविजिबल बाई 3 छन् त्यसलाई सर्कल गर्नुहोस् है ल यहाँनिर के छ 35 45 83 त्यसै गरी 132 255 216 र 429 भनेर छ अब 3 ले डिवाइड हुनको लागि के हुनु पर्यो त्यहाँ भएको डिजिट्सहरुको सम चाहिँ त्यहाँ जुन डिजिट्सहरु हामी युज गर्छौं त्यसको सम भनेको चाहिँ डिविजिबल बाई 3 हुनु पर्यो जस्तो 35 को डिजिट्स को सम भनेको 3 प्लस 5 हुन्छ 3 प्लस 5 भनेको 8 हुन्छ यो 8 डिविजिबल बाई 3 छैन त्यही भएर 8 हुने भएन त्यसैगरी अर्को छ 45 को डिजिट्स को सम भनेको 4 प्लस 5 गर्नु पर्यो 4 प्लस 5 भनेको 9 र 3 टाइम्स 3 भनेको के हुन्छ त 9 हुन जान्छ त्यही भएर 45 के हुने भयो त डिविजिबल बाई 3 हुने भयो त्यसैगरी अर्को छ 83 भनेको 8 प्लस 3 भनेर छ 8 प्लस 3 भनेको 11 हुन्छ अब 11 त डिविजिबल बाई 3 छैन त्यही भएर 83 भयो नेक्स्ट भनेको 132 छ 1 प्लस 3 प्लस 2 1 प्लस 3 भनेको 4 4 प्लस 2 भनेको 6 6 त डिभिजिबल बाई 3 छ त्यही भएर 132 पनि डिभिजिबल बाई 3 छ नेक्स्ट चाहिँ हाम्रो 255 2 प्लस 5 प्लस 5 2 प्लस 5 भनेको 7 7 प्लस 5 भनेको 12 अब यो 12 लाई के गर्न सकिन्छ फेरि हामीले 1 प्लस 2 भनेर लेख्न सकिन्छ 1 प्लस 2 भनेको कति हुन्छ 3 हुन्छ हैन सिंगल डिजिट निकाल्ने 3 लाई त 3 ले डिवाइड गर्छ त्यही भएर 255 पनि मिल्न जान्छ नेक्स्ट भनेको 216 छ 2 प्लस 1 प्लस 6 2 प्लस 1 भनेको 3 3 प्लस 6 भयो र 3 प्लस 6 भनेको 9 हुने भयो हैन त्यही भएर अब 9 हेर्नुस् त 3 टाइम्स 3 भनेको 9 हुन्छ त्यही भएर 216 लाई 3 ले डिवाइड गर्न सकिन्छ अर्को छ 429 4 प्लस 2 प्लस 9 4 प्लस 2 भनेको 6 6 प्लस 9 भयो 6 प्लस 9 भनेको 15 हुन्छ है अब 15 लाई पनि हामीले 1 प्लस 5 लेख्न सकिन्छ यो भनेको 6 हुन गयो अब 6 त के छ त हाम्रो 3 ले डिवाइड गर्न सकिन्छ त्यही भएर 429 पनि डिवाइड हुने भयो है यसरी चाहिँ हामीले डिभिजिबल बाई 3 पनि हेर्यौँ त्यसपछि नेक्स्ट क्वेसन हेरौँ यहाँनिर हाम्रो सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 4 भनेको छ यहाँनिर अब हामीले कस्तो नम्बर्सहरू सर्कल गर्नु पर्यो त जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 4 छ ल नम्बर्सहरू लेखौँ 116 142 108 212 286 324 350 432 अब 4 ले डिवाइड गर्नको लागि के हुनु पर्यो जुन नम्बर यहाँनिर वन्स र टेन्स डिजिटले बनाउँछ त्यो नम्बर चाहिँ डिभिजिबल बाई 4 हुनु पर्यो त्यो कुरा हो यहाँनिर के आइरहेछ हेर्नुहोस् त 16 आइरहेछ होइन यहाँनिर 16 आइरहेछ अब 16 4 ले डिभाइड गर्दा के हुन्छ 4 टाइम्स 4 भनेको 16 हुन्छ 16 डिभाइड हुने भयो 4 ले भनेपछि यहाँनिर 116 चाहिँ डिभाइडेड बाई 4 हुन्छ
अर्को चाहिँ यहाँनिर 42. अब हामीले 42 लिम भने 42 लाई त फोरले डिवाइड गर्न सक्दैन. 4 टाइम्स 10 भनेको 40, 4 टाइम्स 11 भनेको 44 हुन्छ. त्यही भएर हाम्रो 142 चाहिँ मिल्न गएन. अर्को चाहिँ हाम्रो 08 भनेको त 8 भन्न सकिन्छ. अगाडिको 0 ले त्यस्तो केही फरक पारेन 08 मा. अब 8 लाई 4 ले डिवाइड गर्यौ भने 4 टाइम्स 2 भनेको 8 हुन्छ. त्यही भएर 108 भनेको पनि हाम्रो के ले डिवाइड गर्न सकिन्छ 4 ले. अर्को छ 212 को वन्स र टेन्स प्लेसमा 12 छ. यहाँनिर 12 हुने भयो. अब यहाँ 12 भइसकेपछि 4 टाइम्स 3 भनेको 12 हुन्छ. त्यही भएर 212 ले पनि डिवाइड गर्न सकिन्छ. नेक्स्ट भनेको 286 छ. अब यहाँनिर 86 छ. 86 लाई ट्राई गरौँ त 4 ले. 4 ले जाँदैन. 4 टाइम्स 2 भनेको 8 हुन्छ. रिमाइन्डर 2 आउन जान्छ यहाँनिर है. तपाईँले एन्सर पनि भनिदिइहाले. 86 ले डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ भने चाहिँ 286 हाम्रो केले त 4 ले डिभाइड हुँदैन. नेक्स्ट छ 324. यसमा 24 छ. 24 4 ले डिभाइड गर्यो भने 4 टाइम्स 6 भनेको 24 हुन्छ 0. भनेपछि वान्स र टेन्स प्लेस लिएर बनाएको डिजिटले डिजिटलाई 4 ले काम गर्न सक्ने रहेछ. त्यही भएर 324 पनि हाम्रो एन्सर मिल्छ. अर्को छ 350. अब यहाँनिर 50 लिउँ. वान्स र टेन्स प्लेसमा 50 छ. 4 डिभाइडेड बाई 50 गऱ्यौँ भने हामीले यसले पनि रिमाइन्डर के दिन्छ त हाम्रो 2 रिमाइन्डर दिन्छ. त्यसैले 350 पनि मिल्न गएन. नेक्स्ट के छ हाम्रो 432. यसको वान्स र टेन्स लियो भने 32 छ. यो 32 हुने भयो. र 4 टाइम्स कति हुन्छ त 4 टाइम्स 8 भनेको 32 हुन जान्छ होइन. भनेपछि 8 ले गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली 0 आउने रहेछ रिमाइन्डर. त्यही भएर हामीले के भन्न सक्छौँ 432 भनेको चाहिँ हाम्रो डिभिजिबल बाई 4 हुन्छ. ठिक छ. 432 चाहिँ डिभिजिबल बाई 4 हुन जान्छ है. ल नेक्स्ट क्वेसन हेरौँ. अब सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 5. सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 5 भनेको छ. यहाँनिर अब के भनिरहेछ क्वेसनले सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 5 भनेपछि जुन जुन नम्बरहरू 5 ले डिभाइड हुन्छ त्यसलाई सर्कल गर्नुहोस् भनेको सिम्पल क्वेसन छ है. ल यो क्वेसन पनि सल्भ गरौँ. यहाँनिर 35 छ. यहाँनिर 48 छ. यहाँनिर 60 छ. यहाँनिर 105 छ. 172 छ. 218 छ. 315 छ है. ल अनि लास्टली अर्को के लेख्न सकिन्छ 490 लेखौँ. त्यसै गरी 564 भनेर पनि लेखौँ. ल अब यहाँनिर हेरौँ. सो डिभिजिबल बाई 5 हुनको लागि वान्स प्लेसमा के हुनु पर्यो 5 अर 0 हुनु पर्यो. ठिक छ. 5 अर 0 के हुनु पर्यो त हुनु पर्यो यदि 5 ले डिभाइड गर्नुपर्ने छ भने. 35 हेर्नुहोस्. 35 वान्स प्लेसमा 5 छ भनेपछि 35 के गर्न सकिन्छ डिभाइडेड बाई 5 गर्न सकिन्छ. 48 वान्स प्लेसमा 8 छ. अब 8 त 5 नै इक्वल हुँदैन, 0 पनि इक्वल हुँदैन. त्यही भएर यसको काम भएन. 60 वान्स प्लेसमा 0 छ. अब 0 भइसकेपछि 0 भइसकेपछि हामीले यहाँनिर के गर्न सक्यौँ त 60 यसरी सर्कल लाग्यौँ. त्यसै गरी 105 छ. यहाँनिर वान्स प्लेसमा 5 छ. अब यहाँ 5 भइसकेपछि ठिक छ, यहाँनिर हाम्रो 5 भइसकेपछि हामीले के भन्न सक्छौँ त ल यसको यहाँनिर 5 छ भनेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकिन्छ. अर्को छ 172. यसको वान्स प्लेसमा 2 छ भनेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सकिँदैन. 218 वान्स प्लेसमा 8 छ. 8 पनि गर्न सकिएन 5 होइन. 315 यहाँनिर 5 छ. अब 5 भइसकेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सक्यो. यहाँनिर 0 छ. 0 भइसकेपछि यसलाई डिभिजिबल बाई 5 गर्न सक्यो. यहाँनिर 4 छ. अब यसलाई गर्न सकिँदैन. त्यही भएर यहाँनिर मैले झन्डै सर्कल लगाइसकेँ है. यसलाई काम गर्न सकिँदैन. ठिक छ. नेक्स्ट छ हाम्रो नेक्स्ट नम्बरमा के छ. सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 6 भनेको छ है.
यहाँ के कुन कुन नंबर्स एक्जैक्टली डिविजिबल बाई सिक्स तेल्लाई सर्कल गर्नुस् भनेर लेखिरहेछ। ठीक छ, द नंबर्स लेखौं 43 छ, 72 छ, 94 छ, 144 छ, 180 छ, 224, 258 र 275 भनेर छ। अब सिक्सले डिवाइड हुनको लागि हामीसँग दुईटा क्राइटेरियाहरू छ। पहिलो क्राइटेरिया भनेको यो एउटा इभन नम्बर हुनै पर्यो। ठीक छ, इभन नम्बर हुनु पर्यो। यहाँनिर जुन जुन इभन नम्बर छैन त्यसलाई नहेर्दा नि हुन्छ। अर्को के भन्दा डिभिजिबल बाई थ्री हुनु पर्यो। पहिलो कुरा इभन नम्बर हुनु पर्यो र अर्को कुरा डिभिजिबल बाई थ्री हुनु पर्यो। जस्तै 43 हेर्नुहोस् त, 43 को वान्स प्लेसमा के छ, थ्री छ। थ्री भनिसकेपछि त यो यसले एउटा अड नम्बर दिने भयो होइन, त्यही भएर यो नम्बर लिनु भएन। अर्को छ 72, 72 एउटा इभन नम्बर हो। अब यसलाई डिभिजिबल बाई थ्री, पहिलो टेस्ट त पास गर्यो इभन नम्बरको, डिभिजिबल बाई थ्री छ कि छैन भन्दा 7 + 2 भनेको 9 हुन्छ। अब 9 त डिभिजिबल बाई थ्री छ होइन, 9 इज डिभिजिबल बाई थ्री, त्यही भएर 72 इज डिभिजिबल बाई सिक्स। अर्को छ 94 एउटा इभन नम्बर हो होइन, किनभने वान्स प्लेसमा 4 छ। अब 94 डिभिजिबल बाई थ्री छ कि छैन चेक गर्न, 9 + 4 भनेको 13 भयो होइन, र 13 1 + 3 गऱ्यो भने 4 आउँछ। अब यो 4 त डिभिजिबल बाई थ्री छैन, त्यही भएर 94 लिन मिलेन है, यो कुरा भयो। नेक्स्ट छ 144 एउटा इभन नम्बर हो किनभने वान्स प्लेसमा 4 छ। अब मैले डिभिजिबल बाई थ्री चेक गर्न 1 + 4 + 4 गरेँ अरे, 1 + 4 भनेको 5 + 4 भनेको 9, 5 + 4 भनेको 9। अब 9 त डिभिजिबल बाई थ्री छ, त्यही भएर 144 पनि डिभिजिबल बाई सिक्स हुने भयो। अर्को छ 180 को वान्स प्लेसमा 0 छ भनेपछि एउटा इभन नम्बर भयो। त्यसपछि मैले यसलाई डिभिजिबल बाई थ्री छ कि छैन भनेर 1 + 8 + 0 गरेँ, यसले मलाई 9 दिन्छ। 9 त डिभिजिबल बाई थ्री छ, त्यही भएर 180 पनि हाम्रो एउटा मिल्ने एन्सरमा पर्न गयो होइन। यहाँसम्म त बुझिराख्नु भएको छ नि है, बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। यो सिम्पल कुराहरूलाई तपाईँहरूले मजाले अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। अर्को छ 224 को वान्स प्लेसमा 4 छ, त्यही भएर यो इभन नम्बर हुने भइहाल्यो। अब 2 + 2 + 4 गरेँ मैले, 2 + 2 भनेको 4 + 4 भनेको 8 है। अब यहाँनिर 8 भइसकेपछि के बुझ्नु पर्यो त, यो डिभिजिबल बाई के छ त, 3 छैन। 8 त डिभाइड गर्न सक्दैन, 224 हाम्रो एन्सर हुन गएन होइन, सर्कल भएन। अर्को छ 258, अब 258 को वान्स प्लेसमा 8 छ, इभन नम्बर भयो। अब 2 + 5 + 8 गरौँ, 2 + 5 भनेको 7, 7 + 8 भयो, 7 + 8 भनेको 15 हुन्छ। 15 अब मैले 1 + 5 गरेँ भने यसले मलाई 6 दिन्छ। अब 6 के हुन्छ, 3 × 2 भनेको 6 हुन्छ, 3 × 2 भनेको 6 हुन्छ, त्यही भएर 258 इभन पनि भयो र डिभिजिबल बाई 3 पनि भयो, त्यही भएर डिभिजिबल बाई 6 हुन्छ। अर्को छ 275, यसको वान्स प्लेसमा त 5 छ, यो अड नम्बर हुन गयो, त्यही भएर यसमा सर्कल लगाइराख्नु परेन होइन। यसरी सिम्पली हामीले सल्भ गर्यो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि, सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 10, सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 10 भनेको छ। क्वेसनले के भन्नु भन्दाखेरि, यस्तो नम्बर्सहरू सर्कल गर्नुहोस् जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 10 छन्। सर्कल द नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई 10 भनेको छ। अब क्वेसन्सहरू छ यहाँनिर, के छ त क्वेसन्सहरू, 70, 95, 110, 145, 130, 275, 460, 320 भनेर छ। अब यसलाई सल्भ गर्नुतर्फ लागौँ। सल्भ गर्दाखेरि हेरौँ त, हाम्रो डिभिजिबल बाई 10 हुनको लागि वान्स प्लेसमा 0 हुनु पर्यो। वान्स प्लेसमा 0 भएपछि यो एक्ज्याक्टली के हुन्छ, एक्ज्याक्टली डिभिजिबल बाई 10 हुन्छ। जस्तै 70 वान्स प्लेसमा के छ, 0 छ, त्यही भएर 70 के हुन्छ, डिभिजिबल बाई 10 हुन्छ। 95 वान्स प्लेसमा 5 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुँदैन। 110 वान्स प्लेसमा 0 छ, त्यही भएर यो डिभिजिबल बाई 10 हुने भयो।
145 को वन्स प्लेस में 5 छ त्यही भएर यो डिविजिबल बाई 10 हुँदैन। 130 को वन्स प्लेस में 0 छ त्यही भएर यो डिविजिबल बाई 10 हुन्छ। 275 को वन्स प्लेस में 5 छ हुनुपर्ने के हो 10 ले डिवाइड हुने 0 हुनुपर्ने हो त्यही भएर भएन। 460 को वन्स प्लेस में 0 छ त्यही भएर 460 डिविजिबल बाई 10 हुन्छ। 320 को वन्स प्लेस में 0 छ त्यही भएर 320 डिविजिबल बाई के हुन्छ त हाम्रो 10 हुन जान्छ। ठीक छ, यति कुराहरू बुझ्नुभयो होला है। यहाँनिर हामीले सिम्पल कुरा नै हेरेका थियौँ होइन, कसरी कुन नम्बरहरूलाई कसरी डिभाइड गर्ने होइन, कतिले गर्दा चाहिँ डिभाइड हुन्छ। अब यो कुरा हामीले किन सिक्यौँ त भन्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ होइन, हामीलाई बुझ्न सजिलो हुन्छ। ए टूको टूले डिभाइड गर्दा यस्तो यस्तो ख्याल गर्नुपर्छ, थ्रीले डिभाइड भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसरी हेर्न सकिन्छ। नम्बर्सलाई नयाँ तरिकाले कसरी हेर्न सकिन्छ भनेर यहाँनिर हामीले सिक्या हो यो होइन, कसरी डिभाइड हुन सक्ने रहेछ भन्ने कुराहरू त सिक्या हो। ल अब नेक्स्ट टपिकमा जाउँ, हाम्रो फ्याक्टर्स एन्ड मल्टिपल्स भनेर छ, फ्याक्टर्स एन्ड मल्टिपल्स भनेर छ, फ्याक्टर्स एन्ड मल्टिपल्स। अब यहाँनिर फ्याक्टर्स एन्ड मल्टिपल्सले के भनिरहेछ त त्यो कुराहरू हेरौँ। ठिक छ, जस्तै फ्याक्टर्स र मल्टिपल्स हामीले फ्याक्टर्सको बारे डिभिजनमा पनि हेरेका थियौँ। ठिक छ, फ्याक्टर्सको बारे हामीले डिभिजनमा पनि यसको कुराहरू त हेरेका थियौँ होला, अथवा अल्जेब्राको काम गर्दा पनि हामीले सायद फ्याक्टर्सहरूको बारेमा हेरेका थियौँ। ठिक छ, त्यो कुराहरू हामीले हेरौँ नहेरौँ, तर यहाँनिर अब फ्याक्टर्स र मल्टिपल्सको बारेमा हामीले कुराहरू चाहिँ थोरै बुझ्दै जान्छौँ, के रहेछ भन्ने कुराहरू, के रहेछ भन्ने कुराहरू यहाँनिर बुझेर हेर्छौँ। जस्तै यहाँनिर मैले एउटा नम्बर लिन्छु, ठिक छ, यो गोलो घेराभित्र, यो गोलो घेराभित्र हाम्रो एउटा नम्बर आउन जान्छ। यो नम्बरलाई सपोज यहाँनिर मैले अब ल यहाँनिर मैले एउटा नम्बर राख्छु, नम्बर भनेको के छ, 12 भनेर राखेको छु। सपोज अब 12 पाउनु पऱ्यो भने मैले कति तरिकाले मल्टिप्लाई गर्दा 12 पाउन सक्छु। ठिक छ, कति तरिकाले मल्टिप्लाई गर्दा यहाँनिर 12 पाउन सक्छु त, जस्तै 1देखि सुरु गरौँ, 1देखि सुरु गर्दा मैले 1 टाइम्स 12 गरेँ भने यसले मलाई 12 दिन सक्छ। ठिक छ, मैले 1 टाइम्स यहाँनिर 12 गरेँ भने यसले मलाई 12 भन्ने भ्यालु दिन सक्छ, यो एउटा कुरा भयो। त्यसै गरी मैले 2 टाइम्स 6 गरेँ, 2 टाइम्स 6 गरेँ भने पनि यसले मलाई 12 दिन्छ होइन। त्यसै गरी मैले 3 टाइम्स 4 गरेँ, 3 टाइम्स 4 गरेँ भने पनि यसले मलाई 12 दिन सक्छ। ठिक छ, हो यो तिनवटा भ्यालुजहरूले चाहिँ मलाई के दिन सक्ने रहेछन् त, 12 दिन सक्ने रहेछन् होइन, यो तिनवटा भ्यालुजहरूले। ठिक छ, यहाँनिरबाट अब फ्याक्टर्स र यसको रिलेसन के होला त भन्ने कुराहरू आउन सक्छ दिमागमा, यो तिनवटा कुरा र फ्याक्टर्सको रिलेसन कसरी निकाल्न सकिएला है। जस्तै यो मल्टिपल्सहरू अब यसो तपाईँहरूले हेर्नुहोस्, अरू मल्टिपल्सहरू खोज्न सकिन्छ कि सकिँदैन होला, अथवा अरू मल्टिपल्सहरू एक्जिस्ट गर्छ कि गर्दैन होला भनेर एकचोटि सोच्न सक्नुहुन्छ तपाईँले है। अरू मल्टिपल्सहरू पनि त एक्जिस्ट हुन सक्छन्, किन यो तिनवटा मात्रै एक्जिस्ट भयो होला त भन्ने कुराहरू दिमागमा आउन सक्छ। यही कुरा चाहिँ हाम्रो के हो त फ्याक्टर्सको कुरासँग रिलेटेड हुन्छ है। जस्तै यहाँनिर अब हामीले के भन्छौँ त, 1, 2, 3, 4, 6, 12 आर फ्याक्टर्स अफ 12, के भयो त आर फ्याक्टर्स अफ 12 भयो, एन्ड 12 इज देयर मल्टिपल भनेर लेखियो। ल है त, अब यहाँनिर हेरौँ के भनिरहेछ, 1, 2, 3, 4, 6, 12 भनेको के हुँदो रहेछ, फ्याक्टर्स अफ 12 हुँदो रहेछ। यसको मतलब के भयो त, फ्याक्टर्स अफ 12 भन्न खोजेको के हो, ठिक छ, फ्याक्टर्स अफ 12ले के कुरा बुझाउन खोजिरहेछ त यहाँ भन्दा, यदि 12 जुन नम्बर छ हाम्रो, 12लाई हामीले कुनै अर्को नम्बरले डिभाइड गर्न सक्छौँ जुन 12 भन्दा सानो छ। अभियसली कुरा हुने त्यही हो, 12 भन्दा सानो नम्बर
होइन अथवा टुवेल्भसँग इक्वल हुने, टुवेल्भ त आफ्नै फ्याक्टर हुन्छ किनभने टुवेल्भले टुवेल्भलाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। र यहाँनिर फ्याक्टर्स भनेको के हो भनेर बुझ्ने भन्दा, फ्याक्टर्स भनेको चाहिँ यस्तो कुरा हो, सपोज हामीले टुवेल्भ लिउँ नि, टुवेल्भभन्दा सानो नम्बर, सानो अङ्क लेखेँ मैले नम्बर जसले टुवेल्भलाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। ठिक छ, यहाँनिर के बुझ्नु पर्यो त, अब हेर्नुहोस् त, फ्याक्टर्स अफ टुवेल्भ भनेको के हो त, टुवेल्भभन्दा सानो नम्बर्सहरू जसले चाहिँ टुवेल्भलाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। जस्तै वान टाइम्स टुवेल्भ भनेको टुवेल्भ, टू टाइम्स सिक्स भनेको टुवेल्भ, रिमाइन्डर जिरो, थ्री टाइम्स फोर भनेको टुवेल्भ, त्यहाँनिर रिमाइन्डर जिरो, फोर टाइम्स थ्री भनेको टुवेल्भ, त्यहाँ पनि रिमाइन्डर जिरो, सिक्स टाइम्स टू भनेको टुवेल्भ, त्यहाँ पनि रिमाइन्डर जिरो, र टुवेल्भ टाइम्स वान भनेको टुवेल्भ, त्यहाँ पनि रिमाइन्डर जिरो हुने भयो, होइन? त्यही भएर फ्याक्टर्सहरू भनेको टुवेल्भभन्दा सानो अङ्क इन्क्लुडिङ टुवेल्भ है। यहाँनिर मैले एउटा कुरा छुट्टा गर्नु, इन्क्लुडिङ टुवेल्भ जसले टुवेल्भलाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ। त्यसै गरी कसैले सोध्यो बिसको अथवा ट्वेन्टीको फ्याक्टर्सहरू भनेको के हो भनेर सोध्यो भने तपाईँले के भन्नु पऱ्यो, ट्वेन्टीभन्दा सानो नम्बर्स इन्क्लुडिङ ट्वेन्टी जसले ट्वेन्टीलाई एक्ज्याक्टली डिभाइड गर्न सक्छ, होइन? हो त्यो भयो। जस्तै अर्को एउटा इक्जाम्पलले झन् क्लियर भइन्छ होला, त्यो एउटा इक्जाम्पल लिउँ हामी यहाँनिर। सपोज यहाँनिर हामीले एउटा बक्सा लियौँ, होइन, यो बक्साभित्र एउटा नम्बर राखौँ, त्यो नम्बरलाई चाहिँ कति भन्छ त, अठार भनेर भन्छ। ल, यहाँभित्र एउटा नम्बर राखौँ जुन चाहिँ के छ त, अठार भनेर एउटा नम्बर लिएँ मैले। अब अठारको कस्तो कस्तो मल्टिपलहरू बनाउन सकिएला त, त्यो कुराहरू हेरौँ। जस्तै अठारको मल्टिपलहरू भनेको एउटा भनेको, सरी ठ्याक्कै एक्ज्याक्टली राम्ररी देखिएन छ, यहाँनिर हेरौँ। अठारको लागि थ्री टाइम्स वान टाइम्स एट्टिन, वान टाइम्स एट्टिन भनेको के हुन्छ, एट्टिन हुन जान्छ। यो पहिलो फ्याक्टर जस्तो बनाउन सकिन्छ यहाँबाट, वान टाइम्स एट्टिन भनेको एट्टिन। अर्को भनेको के छ, टू टाइम्स नाइन भनेको एट्टिन, टू टाइम्स नाइन भनेको एट्टिन छ। त्यसै गरी अर्को के छ, थ्री टाइम्स सिक्स भनेको नि एट्टिनै हुन जान्छ। ठिक छ, थ्री टाइम्स सिक्स भनेको के हुन जान्छ, एट्टिन हुन जान्छ। अर्को फोरले जान्छ त जाँदैन, फाइभले पनि जाँदैन, सिक्सको हुँदैन, यही नम्बर्सहरू हुनु गयो। ठिक छ, यो तिनवटा नम्बर्सहरू भयो भनेपछि यहाँबाट हामीले के भन्न सक्छौँ त फाइनल्ली भने, वान टू थ्री सिक्स नाइन र एट्टिन आर फ्याक्टर्स अफ एट्टिन, फ्याक्टर्स अफ एट्टिन, एन्ड एट्टिन इज देयर मल्टिपल भनेर छ, होइन? यहाँबाट के बुझ्यो, वान टू थ्री सिक्स नाइन एट्टिन भनेको फ्याक्टर्स अफ एट्टिन। ठिक छ, एट्टिनभन्दा सानो नम्बर्सहरू कुन छ जसले एट्टिनले एक्ज्याक्टली डिभाइड गर्छ त भनेर यहाँनिर खोज्नु भयो भने, वानले एट्टिनले एक्ज्याक्टली डिभाइड गर्छ, टूले, थ्रीले, सिक्सले, नाइनले र लास्ट एट्टिनले पनि गर्छ। अब यहाँनिर हामीले एउटा मैले कुरा बुझाइनँ के हो त मल्टिपल भनेको, मल्टिपल भनेको चाहिँ के हो भन्दा, एट्टिन इज देयर मल्टिपल भनेको छ नि। यहाँनिर हामीले यो नम्बर्सहरू मिलाएर के गर्न सक्छौँ, मल्टिपलको फर्म गर्न सक्छौँ। ठिक छ, यहाँनिर हामीले मल्टिपलको फर्म चाहिँ गर्न सक्छौँ। जस्ट फ्याक्टर्सको उल्टो भनेको मल्टिपल्स हो भने जस्तो कुरा हो। ठिक छ, हामीले यहाँको नम्बर्सहरूबाट यो एट्टिन फर्म गर्न सक्छौँ, होइन? त्यही भएर मल्टिपल भयो, मल्टिपल भनेको ठुलो नम्बर्सहरू जस्तो भन्न खोज्यो, फ्याक्टर्स भनेको सानो नम्बर्सहरू तथा डिभाइड गर्न सक्ने, एक्ज्याक्टली डिभाइड गर्न सक्ने नम्बर्सहरू, मल्टिपल भनेको यहाँको नम्बर्सहरू मिलाएर हामीले के गर्न सक्छौँ त, एट्टिन बनाउन सक्छौँ भन्ने जस्तो कुरा गरे हो। ठिक छ, यति कुरा बुझियो होला, फ्याक्टर्स अफ अ नम्बरले के गर्न सक्ने रहेछ त, फ्याक्टर्स अफ अ नम्बरले एक्ज्याक्टली डिभाइड गर्न सक्ने रहेछ, कुरा बुझ्यो? यसपछि एउटा टपिक आउँछ, यहाँनिर नयाँ टपिक छ, इन्ट्रेस्टिङ टपिक छ, मलाई आफै पनि एकदम मनपर्ने टपिक हो, के हो त, प्राइम फ्याक्टर्स भन्ने कुरा छ। के छ त, प्राइम फ्याक्टर्स। अब सुरुमा हामीले बुझ्न जरुरी छ प्राइम फ्याक्टर्स भनेको के हो भन्ने कुरा, सुरुमा बुझौँ
प्राइम नम्बर हामीले अगाडि पनि हेर्न त हेरिसक्यौँ तर यहाँनेरि प्राइम नम्बरको कुरा हेर्छौँ यस्तो नम्बर जसलाई अथवा जसको फ्याक्टर वान अर इट्सेल्फ हुन्छ ठिक छ वान अर इट्सेल्फ हुन्छ त्यस्तोलाई के भन्छ त्यस्तो नम्बरलाई के भनिन्छ त प्राइम नम्बर भनिन्छ होइन त्यस्तो खालको नम्बरलाई चाहिँ प्राइम नम्बर भनिन्छ त्यसको फ्याक्टर्सहरू भनेको वान एन्ड इट्सेल्फ मात्रै हुँदो रहेछ यदि तपाईँले कुनै नम्बर्स देख्नुभयो र त्यसको फ्याक्टर भनेको वान एन्ड इट्सेल्फ हुन्छ भने त्यस्तो नम्बरलाई के भनिँदो रहेछ प्राइम नम्बर्स भनेर भनिन्छ ठिक छ त्यति बेला तपाईँले भन्न सक्नुहुन्छ त्यो एउटा प्राइम नम्बर हो जस्तै यसको इक्जाम्पल भनेको के लिन सकिन्छ यहाँनिर मैले 17 भनेर लिएँ 17 फ्याक्टर्सहरू हेर्न खोज्नुहोस् 17 फ्याक्टर्स भनेको 1 र 17 मात्रै हुन्छ 19 फ्याक्टर्स हेर्न खोज्नुहोस् 1 र 19 हुन्छ 11 फ्याक्टर्स हेर्नुहोस् 1 र 11 मात्रै हुन्छ 13 फ्याक्टर भनेको 1 र 13 मात्रै हुन्छ हो यस्तो खालको नम्बर जसको फ्याक्टर्स चाहिँ 1 र इट्सेल्फ मात्रै हो त्यो के हुन्छ त प्राइम नम्बर्स हुन्छ ठिक छ त्यस्तोलाई चाहिँ प्राइम नम्बर्स भनेर भनिन्छ र अब यहीँबाट हामीले प्राइम फ्याक्टर्सको कुराहरू हेर्छौँ जस्तै प्राइम फ्याक्टर्स भनेको यहाँनिर कसरी हेर्न सकिन्छ मैले एउटा नम्बर लिन्छु 32 ठिक छ 32 भन्ने नम्बर्स लिएँ यसको सबै फ्याक्टर्सहरू भेट्ने कोसिस गरौँ अब 32 सबै फ्याक्टर्सहरू के होला त एउटा भनेको 1 × 32 भयो यो एउटा नम्बर भयो ठिक छ त्यसै गरी अर्को भनेको हाम्रो के छ त 2 × 16 भनेर छ 2 × 16 त्यसै गरी नेक्स्ट अब 3 त जाँदैन 4 हेरौँ 4 × 4 भनेको 16 हुन्छ ठिक छ त्यसै गरी सरी 32 पो बनाउनु पर्ने त 4 × 8 4 × 8 भनेको 32 हुन्छ अब यो नम्बर त 3 जाँदैन ठिक छ 6 जान सक्छ यसलाई होइन 6 जान्छ त 6 × 4 = 24 6 × 5 = 30 जाँदैन 7 जाँदैन 8 पनि जाँदैन अब यो अर्को 16 × 2 भइहाल्यो भने चाहिँ यसको फ्याक्टर्स के रहेछ त फ्याक्टर्स आर के हुने भयो त 1, 2, 4, 8, 16, 32 भन्दछ ठिक छ यो भयो अब यहाँनिर तपाईँहरूले के प्राइम नम्बर्सहरू छ त्यो खोज्नुहोस् 1 कहिले पनि प्राइम नम्बर मान्ने होइन त्यो कुरा चाहिँ जहिले दिमागमा राख्नु होला 1 प्राइम पनि होइन कम्पोजिट नम्बर पनि होइन 2 एउटा प्राइम नम्बर हो ल यसलाई मैले गोरो लाएँ 4 प्राइम नम्बर होइन किनभने 4 1, 2, 4 डिभाइड गर्न सकिन्छ 8 पनि प्राइम नम्बर होइन किनभने यसलाई 1, 2, 4, 8 डिभाइड गर्न सकिन्छ 16 पनि होइन किनभने यसलाई 1, 2, 4, 8, 16 डिभाइड गर्न सकिन्छ 32 पनि होइन किनभने 32 त 32 गर्दाखेरि 32 भनिसकेपछि 1, 2, 4, 8, 16, 32 यति धेरै नम्बर्सले जान्छ तर 2 त 1 र 2 मात्रै जान्छ त्यही भएर 2 भनेको एउटा के भयो प्राइम नम्बर हुने भयो यहाँनिर होइन 2 एउटा के भयो त हाम्रो प्राइम नम्बर हुन गयो अब यो एउटा प्राइम नम्बर भइसकेपछि ठिक छ 2 एउटा प्राइम नम्बर भनिसकेपछि हामीले के भन्छौँ त सिन्स 2 इज ए प्राइम नम्बर सो 2 इज प्राइम फ्याक्टर 2 इज प्राइम फ्याक्टर अफ 32 भनेर भन्न सक्छौँ यसको मतलब के भयो त यदि हामीले फ्याक्टर्सहरू भेट्यौँ फ्याक्टर्सहरू भेट्दा त्यहाँनिर प्राइम नम्बर्सहरू छन् भने तिनीहरूलाई प्राइम फ्याक्टर्स भनिन्छ जस्तै यहाँको क्वेसनमा हेरौँ 18 के छ त 2 एउटा प्राइम नम्बर छ 3 पनि एउटा प्राइम नम्बर छ अरू नम्बर्स त प्राइम नम्बर हुन सक्दैनन् त्यही भएर अब 18 प्राइम फ्याक्टर्स भनेको 2 र 3 हुन्छ त्यसै गरी माथिल्लो क्वेसनमा हेरौँ के छ त 12 लागि 1, 2, 3, 4, 6, 12 यहाँ पनि 2 र 3 भनेको के भयो त प्राइम नम्बर्स हुने भयो त्यही भएर 2 र 3 भनेको प्राइम फ्याक्टर्स अफ 12 हुन जान्छ ठिक छ यिनीहरू चाहिँ प्राइम फ्याक्टर्स अफ
12 भनेर हामीले भन्न सक्छौँ. सिम्पल कुरा छ, त्यस्तो गाह्रो भनेर चाहिँ केही पनि छैन. सिम्पल कुराहरूलाई जस्ट यहाँनिर एउटा रिप्रेजेन्टेसन मात्रै सजिलो तरिकाले गरेको हो, तपाईँहरूले मजाले काम गर्न सकिहाल्नुहुन्छ. है, यहाँसम्म बुझिराख्नु भएको छ होला, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ. अर्को इक्जाम्पल पनि लिन्छु नि त म, है ल, अर्को इक्जाम्पल हेरौँ. यहाँनिर सपोज एउटा नम्बर लिन्छु मैले, रमाइलो नम्बर छ. कुन नम्बर लिँदा चाहिँ धेरै कुराहरू दिन सकिन्छ होला भन्दा, कुन नम्बर्स लिँदा त्यस्तो धेरैवटा भ्यालुजहरूसँग काम गर्न सकिन्छ होला त भन्दा, जस्तै मैले 36 भनेर लिइसकेँ अगाडि नै, 36 लिएको छैन है. यहाँनिर मैले 36 भनेर लिएँ. 36 भनेको के हुनसक्छ? यहाँनिर 1 × 36 भयो होइन, 1 × 36. दोस्रो भनेको यहाँनिर के छ? 2 × 18 पनि गर्न सकिन्छ. त्यसै गरी अर्को भनेको यहाँनिर के छ त? 3 × 12 भनेर नि गर्न सकिन्छ. अर्को भनेको 4 × 9 गर्न सकिन्छ. त्यसै गरी 5 त गर्न सकिएन, 6 × 6 पनि गर्न सकिन्छ होइन. त्यसै गरी अर्को 9 × 4 पनि गर्न सकिन्छ, अगाडि नै गरिसकेको छ. 12 पनि गरियो. त्यसै गरी 18 × 2 पनि गरिसक्यो होइन, भने यसरी गर्न सकिन्छ. अब यहाँनिर फ्याक्टर्सहरू के रहेछ हेर्नुहोस् त, 1, 2, 3, 4, 6, 9, 12, 18, 36 आर फ्याक्टर्स अफ 36 है. अब यहाँनिर के छ त, 2 र 3 भनेको के भयो त? प्राइम नम्बर हुने भयो. 2 र 3 प्राइम नम्बर भएपछि प्राइम फ्याक्टर्सहरू भयो. प्राइम फ्याक्टर्स अफ 36 के हुन्छ भनेर कसैले सोध्यो भने तपाईँले 2 र 3 भनेर भन्नुपर्ने हुन्छ. जस्तै अब यहाँ एउटा रमाइलो कुरा के छ भने, प्राइम नम्बर्सहरू जुन छ, प्राइम नम्बर्सहरू भनेको चाहिँ के हो? घर बनाउने इँटा जस्तो हो, ठिक छ. जसरी घर बनाउनको लागि इँटा चाहिन्छ नि, त्यसै गरी नम्बर्सहरू बनाउनको लागि चाहिँ प्राइम नम्बर चाहिन्छ है. घर बनाउन इँटा चाहिए, जस्तै नम्बर्सहरूको डेभलपमेन्ट गर्न, नयाँ नम्बर्सहरू बनाउनको लागि के चाहिन्छ त हामीले? प्राइम नम्बर्सको कुराहरू चाहिँ बुझ्न इम्पोर्टेन्ट छ होइन. प्राइम नम्बर्स बुझिसकेपछि हामीले लगभग सबै कुराहरू मजाले बुझ्न सक्छौँ. ल, यहाँनिर सपोज धेरैवटा नम्बर्सहरू हेऱ्यौँ हामीले. त्यसो भए अब प्राइम फ्याक्टर्सहरू भेट्ने प्रोसेस के छ त? प्रोसेस अफ फाइन्डिङ, प्रोसेस अफ फाइन्डिङ के छ त? प्राइम फ्याक्टर्सहरू भनेर छ. अब प्राइम फ्याक्टर्सहरू भेट्ने प्रोसेसहरू के छ त, त्यो बारे थोरै डिस्कसन गऱ्यौँ. कसरी भेट्न सकिएला त? जस्तै एउटा एक्जाम्पल लिउँ, 18 एक्जाम्पल लिउँ. सुरुमा के गर्ने त, प्राइम फ्याक्टर्स भेट्नको लागि तपाईँले जहिले पनि प्राइम नम्बर्सले डिभाइड गर्ने, ठिक छ. प्राइम फ्याक्टर्स भेट्नको लागि प्राइम नम्बर्सले डिभाइड गर्ने. प्राइम नम्बर्सहरू भनेको म यहाँ सेट लेखिदिन्छु, जस्तै 2, 3, 5, 7, 11, 13 अनि त्यसपछि 14, 15, 17 त्यसपछि 19, 23 होइन, त्यसै गरी 29, 31, 37, 39 त हुँदैन, त्यसै गरी 41. यो भनेको के भयो त? प्राइम नम्बर्सहरू भयो. र यही नम्बर्सहरूले डिभाइड गर्दै जाने तपाईँले प्राइम फ्याक्टर्सहरू भेट्नुहुन्छ. जस्तै फर्स्ट केसमा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर 2 डिभाइड गर्नु. यो डिभाइड गरिरहेको यहाँनिर 2 कति भनेको 18, 2 × 9 भनेको 18 हुन्छ. अब तपाईँले 2 त डिभाइड गर्न सक्नु हुँदैन होइन, 9 त 2 डिभाइड गर्न सक्नु हुँदैन, भने 2 काम सकियो. अब 3 डिभाइड गर्नुहोस्, 3 × 3 भनेको के हुन्छ? 9 हुन्छ. अब यहाँनिर जब एउटा प्राइम नम्बर आउँछ नि, यहाँनिर एउटा प्राइम नम्बर आइसकेपछि तपाईँले डिभिजनलाई रोक्ने, ठिक छ. तपाईँले यहाँनिर प्राइम नम्बर आइसकेपछि तपाईँले डिभिजनको कामलाई रोक्न सक्नुहुन्छ. र यसरी डिभिजनको कामलाई रोकिसकेपछि हामीले के लेख्न सक्छौँ हेर्नुहोस् त, 18 = 2 × 3 × 3 भनेर लेख्न सकिन्छ, ठिक छ. अब मल्टिप्लाई गर्नुहोस् त, 2 × 3 भनेको 6, 6 × 3 भनेको के हुन्छ? 18 हुन जान्छ.
टू टाइम्स थ्री भनेको सिक्स, सिक्स टाइम्स थ्री भनेको एट्टिन भयो। यसरी हामीले प्राइम फ्याक्टर्सहरू भेट्न सक्यौँ होइन। त्यसै गरी नेक्स्ट नम्बर पनि हेरौँ, यहाँनिर हाम्रो यसलाई नै एउटा नम्बर मानौँ न है। नेक्स्ट नम्बर भनेको हामीले एट्टिनको भेट्यौँ है भर्खरै, त्यसपछि थर्टी सिक्सको भेट्यौँ। मैले भनेअनुसार प्राइम नम्बर्सहरूले मात्र डिभाइड गर्ने है, ल सुरुमा टूले गरौँ। यहाँनिर सिक्स छ, अब अघिको मैले कन्सेप्ट भने नि टूले कतिखेर डिभाइड गर्ने, थ्रीले कतिखेर गर्ने, फोरले, फाइभले, सिक्सले, टेनले, अब त्यही कन्सेप्ट। यहाँनिर लास्टमा वान्समा इभन नम्बर छ, त्यही भएर टूले डिभाइड हुन्छ। टू टाइम्स कति एटिन हुन्छ, टू टाइम्स एटिन भनेको थर्टी सिक्स हुन्छ है। त्यसपछि टू टाइम्स नाइन भनेको एट्टिन हुन्छ, अब टूको काम सकियो। त्यसपछि अब थ्रीले डिभाइड गरौँ, थ्री टाइम्स थ्री भनेको नाइन हुन जान्छ है। त्यही भएर जबसम्म नि यहाँनिर त यो एउटा प्राइम नम्बर हो नि, थ्री भनेको प्राइम नम्बर हो, त्यही भएर हामीले थ्री टाइम्स थ्री गऱ्यौँ, यो भइहाल्यो काम। भनेपछि हामीले के लेख्न सक्छौँ, थर्टी सिक्स इक्वल्स टू टू टाइम्स टू टाइम्स थ्री टाइम्स थ्री भनेर लेख्न सकिन्छ, ठिक छ। नेक्स्ट क्वेसन भनेको हाम्रो थर्टी छ, थर्टीको लास्ट वान्स प्लेसमा जिरो छ भने चाहिँ टूले काम गर्न सकिन्छ। टू टाइम्स फिफ्टिन भनेको थर्टी हुन्छ है। त्यसपछि अब थ्रीले डिभाइड गर्न खोज्नुहोस्, थ्रीले डिभाइड गर्दा सिरियल्ली जाने, टू पछि थ्री, थ्री पछि फाइभ, हो त्यसरी डिभाइड गर्दै जाने है। थ्री टाइम्स फाइभ भनेको फिफ्टिन हुन्छ, अब फाइभ पनि एउटा प्राइम नम्बर हो होइन, भनेपछि यहाँ सबै प्राइम नम्बरहरू आयो। त्यही भएर हामीले के लेख्न सक्छौँ, दियर फोर थर्टी इक्वल्स टू टू टाइम्स थ्री टाइम्स फाइभ भनेर लेख्न सकिन्छ, ठिक छ। थर्टी भनेको यति लेख्न सकियो, यो भयो हाम्रो प्राइम फ्याक्टर्सहरू। त्यसै गरी यहाँ त हामीले अब अर्को कुरा भनेको के हेर्न सकिन्छ भन्दा, जस्तै प्राइम फ्याक्टर्सहरू क्विकली लेख्ने होइन, क्विकली राइट द प्राइम फ्याक्टर्स, क्विकली राइट द प्राइम फ्याक्टर्सहरू, क्विकली राइट द प्राइम फ्याक्टर्स। पहिलो क्वेसन हेरौँ यहाँनिर, पहिलो क्वेसन भनेको हाम्रो के छ, फोर छ। फोर भनेको के लेख्न सक्छौँ हामीले, टू टाइम्स टू भनेको फोर हुन्छ। नेक्स्टमा के छ, सिक्स छ, सिक्स भनेको के हुन्छ, टू टाइम्स टू भनेको फोर, टू टाइम्स थ्री भनेको सिक्स भनेर लेख्न सकिन्छ। नेक्स्टमा हाम्रो के छ, एट छ, एट भनेको मैले टू टाइम्स फोर लेख्न सक्छु, सक्छु, टू टाइम्स फोर भनेको एट। अब यो त एउटा प्राइम नम्बर भयो, तर फोर भनेको कम्पोजिट भयो, फोरलाई के लेख्न सकिन्छ, टू टाइम्स टू भनेको फोर लेख्न सकिन्छ। यो सबै के भयो त, प्राइम नम्बर आउन गयो। नेक्स्ट प्रब्लम के छ, नाइन भनेर छ, थ्री टाइम्स थ्री भनेको नाइन लेख्न सकिन्छ होइन, त्यही भएर थ्री टाइम्स थ्री भयो। अर्को के छ, टेन छ, सुरुमा टूले ट्राई गर्ने, टूले टेनलाई जान्छ, टू टाइम्स फाइभ भनेको टेन हुन्छ, यसरी लेख्न सकियो। नेक्स्ट भनेको के छ हाम्रो, टुवेल्भ भनेर छ, टुवेल्भलाई मैले के लेख्न सक्छु, टू टाइम्स सिक्स भनेको टुवेल्भ हुन्छ। टू त प्राइम नम्बर भइहाल्यो, तर सिक्स एउटा प्राइम नम्बर होइन, सिक्सलाई के लेख्न सकिन्छ, टू टाइम्स थ्री भनेको सिक्स हुन्छ, ठिक छ। नेक्स्ट छ हाम्रो फोर्टिन, फोर्टिन भनेको टू टाइम्स सेभेन भनेको फोर्टिन लेख्न सकिन्छ। अर्को के छ, फिफ्टिन छ, फिफ्टिन भनेको थ्री टाइम्स फाइभ भनेको चाहिँ फिफ्टिन छ। अर्को छ यहाँनिर ट्वेन्टी, ट्वेन्टी भनेको टू टाइम्स टेन भनेको ट्वेन्टी हुन्छ होइन, यहाँनिर अब टू टाइम्स ट्वेन्टी भनेको टू टाइम्स फाइभ, टू टाइम्स फाइभ भनेको टेन भयो। अब यहाँनिर टू र फाइभ भनेको त सबै प्राइम नम्बर्सै हुने भयो होइन, यसरी हामीले यसको काम गर्न सक्ने भयौँ है, ठिक छ। यो कुरा बुझ्नुभयो, सिम्पल कुराहरू नै छ है, सिम्पल कुराहरू छ, त्यस्तो अप्ठ्यारो भन्ने कुराहरू केही पनि छैन। यहाँनिर कहीँनिर चाहिँ अप्ठ्यारो भयो, बुझ्नु भएन भने त्यति बेला सोधिहाल्ने है। ल अब अर्को क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन भनेको हामीलाई के सोधिरहेछ भने, यसले क्वेसन अनुसार राइट अल पोसिबल फ्याक्टर्स, राइट अल पोसिबल फ्याक्टर्स अफ गिवन नम्बर्स। यहाँनिर केही नम्बर्सहरू दिएको छ, त्यसको अल पोसिबल फ्याक्टर्स भेट्नुपर्ने। जस्तै पहिलो क्वेसनमा हाम्रो के छ त, सिक्स भनेर छ, सिक्स भनेर छ। सुरुमा के गर्ने, वानदेखि सुरु गर्ने,
सिक्स डिवाइडेड बाई वन भनेको सिक्स आउँछ भन्छ, एक्ज्याक्टली डिभाइड हुन्छ वान भयो। टूले गर्ने टू टाइम्स थ्री भनेको सिक्स हुन्छ भन्छ टू पनि भयो। थ्रीले गर्ने थ्री टाइम्स सिक्स भनेको के हुन्छ, थ्री टाइम्स टू भनेको सिक्स हुन्छ, थ्री पनि भयो। फोरले जाँदैन, फाइभले जाँदैन, र लास्टली सिक्सले नै जान्छ। वान टू थ्री सिक्स भनेको यसको पोसिबल फ्याक्टर्सहरू भयो। नेक्स्टमा के छ नाइनको, अब नाइनलाई टूले डिभाइड गर्न खोजौँ, नाइनलाई टूले डिभाइड गर्न खोज्दाखेरि यहाँनिर डिभाइड हुन्छ त हुँदैन नि। अब थ्रीले, थ्री टाइम्स थ्री भनेको नाइन हुन्छ, डिभाइड भयो। फोरले डिभाइड हुँदैन होइन, यहाँनिर वान पनि थप्नु पऱ्यो अगाडि, ठिक छ, वान पनि थप्नु पऱ्यो। वान थ्री टाइम्स थ्री भनेको नाइन भयो। अब फोरले हुँदैन, फाइभले हुँदैन, सिक्सले हुँदैन, सेभेनले हुँदैन, एटले हुँदैन, फाइनली नाइनले हुन्छ। यही नम्बरसम्म ठ्याक्कै पुगेपछि काम भइहाल्छ। अर्को छ टुवेल्भ, टुवेल्भलाई टूले डिभाइड गरौँ, सरी वानले त भइहाल्यो, वानले जुनै नम्बरलाई पनि डिभाइड हुन्छ। हामीले टूले डिभाइड गऱ्यौँ भने टू टाइम्स सिक्स भनेको टुवेल्भ हुन्छ होइन, टू टाइम्स सिक्स भनेको टुवेल्भ हुन्छ। त्यही भएर यो सल्भ हुने भयो, टूले हुने भयो। थ्रीले गरौँ, थ्री टाइम्स फोर भनेको टुवेल्भ हुन्छ, थ्री टाइम्स फोर भनेको टुवेल्भ हुने भयो, त्यही भएर थ्री पनि एउटा फ्याक्टर हुने भयो। अर्को छ फोरले डिभाइड गर्दा फोर टाइम्स थ्री भनेको के हुन्छ, टुवेल्भ हुन जान्छ। फोर टाइम्स थ्री भनेको टुवेल्भ भयो, त्यसैले फोर पनि भयो। नेक्स्ट छ फाइभ, फाइभले त डिभाइड हुँदैन, फाइभले गर्न सकिँदैन, यहाँ फाइभ हुने भएन। त्यसपछि सिक्स, सिक्सले सिक्स टाइम्स टू भनेको टुवेल्भ हुन्छ, यहाँ सिक्स आयो। अर्को छ सेभेन, सेभेनले जाँदैन, एटले पनि जाँदैन, नाइनले पनि जाँदैन, टेनले पनि जाँदैन, इलेभेनले जाँदैन, टुवेल्भले जान्छ। वान टू थ्री फोर सिक्स टुवेल्भ यसको पोसिबल फ्याक्टर्सहरू हुने भयो है। म मुखले नै गरिदिइरहेको छु यहाँनिर। अर्को छ एटिन, वानले त फिक्स जाने भइहाल्यो, टू टाइम्स नाइन भनेको एट्टिन हुन्छ, टू पनि हुने भयो। त्यसै गरी थ्री टाइम्स सिक्स भनेको एट्टिन हुन्छ, यहाँनिर थ्री पनि हुने भयो। त्यसै गरी फोरले त जाँदैन, फोर टाइम्स फोर भनेको सिक्सटिन, फोर टाइम्स फाइभ भनेको ट्वेन्टी हुन्छ, एट्टिन आएन बिचमा, फोरले गएन। फाइभले फाइभ टाइम्स थ्री भनेको फिफ्टिन, फाइभ टाइम्स फोर भनेको ट्वेन्टी, त्यसले पनि जाने भएन। सिक्सले सिक्स टाइम्स थ्री, थ्री टाइम्स सिक्स भने चाहिँ सिक्स टाइम्स थ्री हुने भयो, सिक्स हुने भयो। सेभेनले जाँदैन, एटले जाँदैन, नाइन, नाइन टाइम्स टू भनेको एट्टिन हुन्छ, भन्छ यहाँ नाइन आउन गयो। अर्को के छ हाम्रो टेन, टेनले जाँदैन, इलेभेन, टुवेल्भ, थर्टिन, फोर्टिन, फिफ्टिन, सिक्सटिन, सेभेन्टिनसम्म कसैले जाँदैन, फाइनली एट्टिनले जान्छ। नेक्स्ट क्वेसन छ हाम्रो ट्वेन्टी फोरको, ट्वेन्टी फोरको हेरौँ। सुरुमा वान टाइम्स ट्वेन्टी फोर गर्दा हुन्छ, भनेपछि सुरुको वान हुन्छ। त्यसै गरी टू टाइम्स टुवेल्भ, टू टाइम्स टुवेल्भ भनेको ट्वेन्टी फोर भयो, भनेपछि टूले पनि जाने भयो। त्यसै गरी थ्री टाइम्स ट्वेन्टी फोर जान्छ, थ्री टाइम्स एट भनेको ट्वेन्टी फोर हुन्छ, भनेपछि थ्री पनि हुने भयो। फोरले गरौँ, फोर टाइम्स सिक्स भनेको ट्वेन्टी फोर हुन्छ, यहाँनिर फोर पनि आयो। फाइभले जान सक्दैन, किनभने फाइभले जानको लागि लास्टमा वान्स प्लेसमा फाइभ अथवा जिरो हुनुपर्छ। सिक्सले गरौँ, फोर टाइम्स सिक्स भनेको ट्वेन्टी फोर हुन्छ भने सिक्सले जान्छ। सेभेनले जाने भएन, एटले, थ्री टाइम्स एट भनेको ट्वेन्टी फोर हो, भनेपछि एटले पनि जान्छ। नाइनले जाँदैन, टेनले जाँदैन, इलेभेनले जाँदैन, टुवेल्भ, टू टाइम्स टुवेल्भ भनेको ट्वेन्टी फोर हुन्छ भने टुवेल्भ टाइम्स टू भनेको नि ट्वेन्टी फोर हुन्छ, त्यही भएर टुवेल्भ पनि आउने भयो। थर्टिनले, फोर्टिन, फिफ्टिन, सिक्सटिन, सेभेन्टिन, एटिन, नाइन्टिन, ट्वेन्टी केहीले जाँदैन, र फाइनल्ली ट्वेन्टी फोरले जान्छ होइन, बिचको कुनै पनि नम्बर्सले जाने भएन। र यसरी हामीले नम्बर्सहरूको फ्याक्टर सिक्न सक्छौँ। फर्स्टमा वानदेखि सुरु गर्दै गर्दै माथिको नम्बर्सहरूसम्म जाने, र माथिको नम्बर्सहरूबाट हामीले के गर्न सक्छौँ, फ्याक्टर्सहरू चाहिँ झिक्दै लग्न सक्छौँ, ठिक छ। यहाँनेरि अब हाम्रो क्वेसन, अर्को क्वेसन भनेको के छ त, लिस्ट द नम्बर्स, लिस्ट दिज नम्बर्स एक्ज्याक्टली डिभिजिबल बाई, एक्ज्याक्टली डिभिजिबल बाई टू, थ्री, फोर, फाइभ, सिक्स एन्ड टेन। यिनीहरूले एक्ज्याक्टली डिभिजिबल हुने देख्नु पऱ्यो। यहाँनिर के छ, ट्वेन्टी छ, ट्वेन्टी छ, ट्वेन्टी फोर छ, सिक्सटी फाइभ छ, नाइन्टी सिक्स छ, हन्ड्रेड फिफ्टिन छ, हन्ड्रेड फोर्टी छ, हन्ड्रेड फिफ्टी थ्री छ, टू हन्ड्रेड ट्वेन्टी फाइभ छ,
270, 310, 348, 420 हाई। अब यहाँ हमें सेपरेट लिस्ट बनाऊ ल सेपरेट लिस्ट भनेको यो भनेको 2 ले डिवाइड हुने त्यसपछि 3 ले डिवाइड हुने त्यसपछि 4 ले डिवाइड हुने 5 ले डिवाइड हुने 6 ले डिवाइड हुने र फाइनली हाम्रो के छ 10 ले डिवाइड हुने यो नम्बर्सहरु हामीले यहाँ नेरी इन्क्लुड गर्नु पर्यो हैन यो नम्बर्सहरु यहाँ नेरी इन्क्लुड गरेर लेखौ अब नम्बर्सहरु हेरौं के छ नम्बर्सहरु चाहिँ हेरौं के छ यहाँ नेरी अब 2 ले डिवाइड हुने है 2 ले डिवाइड हुने नम्बर्सहरु हेरौं जस्तै 2 ले डिवाइड हुनको लागि वन्स प्लेसमा इभन नम्बर हुनु पर्यो अब यहाँ नेरी इभन नम्बर वन्स प्लेसमा कुन-कुनमा छ जस्तै यहाँ नेरी 0 छ यो एउटा इभन नम्बर भयो 0 छ इभन नम्बर भयो त्यसैले 20 ले डिवाइड 20 डिवाइड हुन्छ 4 भयो एउटा इभन नम्बर भयो यहाँ नेरी 24 हुने भयो यहाँ नेरी 5 छ यसमा हुने भएन यहाँ नेरी 6 छ वन्स प्लेसमा 96 ले डिवाइड गर्ने भयो 115 को 5 छ यसमा हुने भएन अर्को छ 0 140 लाई हुने भयो किनभने 0 भनेपछि इभन नम्बर भयो 153 को 3 छ हुने भएन 225 को 5 एउटा अड नम्बर हुने भएन 270 को के छ यहाँ नेरी 0 छ 0 एउटा इभन नम्बर भयो 270 हुने भयो 310 छ 310 भनेको एउटा के हो त इभन नम्बर हो त्यसै गरी 310 भयो अर्को छ यहाँ नेरी हाम्रो के छ त 348 348 हुने भयो अर्को भनेको हाम्रो के छ 420 ठीक छ यसरी हामीले यो नम्बर्सहरु मिलायौँ यहाँ नेरी है 2 ले डिवाइड हुनको लागि के हुनु पर्यो वन्स प्लेसमा इभन नम्बर हुनु पर्यो त्यति भइसकेपछि 2 ले आफ्नो काम राम्ररी गर्न सक्छ मजाले डिवाइड गर्ने काम गर्न सकिहाल्छ है ल अब अर्को पनि हेर्नु पर्यो हामीले अर्को पोर्सनमा के छ हाम्रो 3 ले गर्ने 3 ले गर्नको लागि सबैको के हेर्नु पर्यो त सम हेर्नु पर्यो हैन सम के छ जस्तै 2+0 2+0 भनेको के छ त 2 भयो हैन अब 2 लाई त 3 ले डिवाइड गर्न सकिँदैन त्यसै गरी अर्को के छ 24 छ 24 भनेको 2+4 भयो 2+4 भनेको 6 हुन्छ 2+4 भने चाहिँ 6 भयो 6 लाई त 3 ले डिवाइड गर्न सक्छ त्यही भएर यहाँ नेरि 24 लेख्न सकियो अर्को छ 65 65 भनेको के भयो त 65 भनेको यहाँ नेरि 6+5 गर्नु पर्यो 6+5 भनेको 11 हुने भयो अब 11 लाई त 3 ले एक्ज्याक्टली डिवाइड गर्न सकिँदैन त्यही भएर यो हुन सकेन अर्को छ 96 अब 96 भनेको 9+6 भयो 15 हुने भयो 15 भनेको 1+5 इक्वल्स टु 6 हुने भयो भनेपछि 6 लाई 3 ले डिवाइड गर्दा त एक्ज्याक्टली डिवाइड हुन्छ त्यही भएर 96 यहाँनेरि आउने भयो लिस्टमा अब 115 115 को हरेक डिजिटलाई एड गर्नुस् त 1+1+5 कति हुन्छ वन प्लस 5 भनेको यहाँनेरि 7 हुन जान्छ 7 लाई 3 ले डिभाइड गर्न सक्छ त सक्छ तर एक्ज्याक्टली डिभाइड गर्न सक्दैन रिमाइन्डर 0 राखेर डिभाइड गर्न सक्दैन त्यही भएर 115 पनि हुने भएन अर्को छ 140 140 को डिजिट्सको सम गरौँ 1+4+0 कति हुन्छ 5 हुन्छ 5 लाई 3 ले एक्ज्याक्टली डिभाइड गर्न सक्छ सक्दैन त्यही भएर 140 पनि हुने भएन नेक्स्ट छ 153 153 को डिजिट्सहरूको सम गरौँ 1+5+3 9 हुन्छ 9 लाई 3 ले एक्ज्याक्टली डिभाइड गर्न सक्छ त्यही भएर 153 पनि मिल्न गयो अर्को छ 225 को डिजिट्सहरूको सम गरौँ 2+2+5 2+2 भनेको 4 4+5 भनेको 9 भनेपछि यहाँनेरि 225 हुने भयो है नेक्स्ट छ यहाँनेरि 270 भनेपछि 2+7+0 भनेपछि 9 हुने भयो 9 लाई 3 ले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ कति हुने भयो त यहाँनेरि 270 हुने भयो अर्को छ 310 भनेपछि 3+1+0 4 हुने भयो डिभाइड हुने भएन अर्को छ 348 भएपछि 3+4+8 3+4 भनेको 7 7+8 भनेको 15 अब 1+5 गरौँ 1+5 भनेको 6 6 लाई त 3 ले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ नि त्यही भएर
348 पनि मिल्न गयो. अर्को छ 420. 420 भनेको 4 + 2 + 0. 4 + 2 भनेको 6, 6 + 0 भनेको 6. 6 एक्ज्याक्टली डिभाइड गर्न सक्छ, त्यही भएर 420 पनि मिल्न गयो. ठिक छ, अब हेरौँ 4 को पालो. 4 के भन्छ त, 4 को कर्मकाण्ड अनुसार यदि वान्स र टेन्स प्लेसलाई 4 एक्ज्याक्टली डिभाइड गर्न सक्छ भने त्यो नम्बरलाई 4 डिभाइड गर्न मिल्छ अथवा सकिन्छ. होइन, 4 को मेन कन्सेप्ट चाहिँ त्यही हो. अब यहाँनिर हेरौँ, सुरुमा 20 छ, 4 × 5 भनेको 20 हुन्छ, 20 यहाँनिर आयो. अर्को 24 छ, 4 × 5 भनेको 20, 4 × 6 भनेको 24 हुने भयो. अर्को छ 65, 65 त अड नम्बर हुने भयो, यसलाई कामै हुने भएन. अर्को छ 96, 96 अब 4 डिभाइड हुन्छ होला त, ट्राई गर्नुहोस् त. 96 छ, यहाँनिर 4 छ, 4 × 2 भनेको 8, 1 आयो, यहाँ 6 आयो. 4 × 4 भनेको 16, होइन, 4 × 4 भनेको 16, त्यही भएर 24 हाम्रो एन्सर आयो. यहाँनिर एक्ज्याक्टली डिभाइड गर्न सकियो, त्यही भएर 96 मिल्न गयो. अर्को छ 115 जुन छ, यो त अड नम्बर भयो किनभने वान्स प्लेसमा 5 छ, 4 डिभाइड हुँदैन. अर्को छ 140, यसको वान्स र टेन्स प्लेसमा 40 छ नि, हेर्नुहोस् त 40. अब यो 40 त 4 एक्ज्याक्टली डिभाइड हुन्छ, 4 × 10 भनेको के हुन्छ, 40 हुन्छ, त्यही भएर 140 एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ. अर्को छ 153 आफैमा एउटा अड नम्बर भयो, यो काम भएन. 225 एउटा अड नम्बर भयो, काम भएन. 270 70 छ, 70 4 एक्ज्याक्टली डिभाइड गर्न खोज्नुहोस् त. 4 × 1 भनेको 4, 3 आयो. 4 × 7 भनेको 28, अनि 270 जाँदैन. त्यसै गरी अर्को छ 310, यहाँनिर 10 छ लास्टमा, 10 त 4 एक्ज्याक्टली डिभाइड हुँदैन, 310 पनि आउने भएन. नेक्स्ट छ 348, 348 48 छ, 48 12 डिभाइड गर्न सकिन्छ, भनेपछि यहाँनिर 348 आउने भयो. नेक्स्ट छ हाम्रो 420, 420 भनिसकेपछि यहाँनिर लास्टमा 20 छ, 20 भने चाहिँ 4 × 5 भनेको 20 भयो, त्यही भएर हाम्रो यहाँनिर 420 लेख्न मिल्यो. ठिक छ, ल अर्को हेरौँ. अब 5 डिभाइड हुनको लागि वान्स प्लेसमा 0 अथवा 5 हुनु पऱ्यो. अब यहाँ 0 छ, होइन, यहाँनिर हाम्रो 0 छ, भनेपछि 20 हुने भयो. 24 को वान्स प्लेसमा 4 छ, हुने भएन. 65 को वान्स प्लेसमा 5 छ, त्यही भएर 65. 96 को वान्स प्लेसमा 6 छ, 5 डिभाइड हुँदैन. 115 को वान्स प्लेसमा के छ, 5 छ, त्यही भएर 115 डिभाइड हुने भयो. 140 को वान्स प्लेसमा के छ, 0 छ, 140 हुन सक्ने भयो. 153 को वान्स प्लेसमा के छ, 3 छ, मान्छे 153 हुन सकेन. 225 को वान्स प्लेसमा 5 छ, त्यही भएर यसलाई काम गर्न सक्यो, 225. अर्को छ 270, यसको वान्स प्लेसमा 0 छ, 270 लेख्न सक्यो. 310 को वान प्लेसमा 0 छ, त्यही भएर 310 पनि लेख्न सक्यो. अर्को छ 348 को वान्स प्लेसमा 8 छ, मान्छे भएन. 420 को वान्स प्लेसमा 0 छ, त्यही भएर 420 पनि यहाँनिर लेख्न सक्यो. ठिक छ, त्यसै गरी पालो आयो अब हाम्रो 6 को. 6 अनुसार के छ, नम्बर इभन हुनु पर्यो, पहिलो कुरा त त्यो भयो. इभन नम्बर भइसकेपछि त्यसलाई चाहिँ 3 डिभाइड गर्न सक्नु पऱ्यो, भनेपछि इभन नम्बरहरू मात्र यहाँनिर लिन पाइयो सुरुमा, अड नम्बरहरू क्यान्सल गरिदिए हुन्छ. है ल, हेर्दै जाउँ. 20 एउटा इभन नम्बर हो. अब यो डिभिजिबल बाई 3 छ त, डिभिजिबल बाई 3 चेक गर्न, हरेक डिजिट सम गर्दै जाने. 2 + 0 भनेको 2 आयो, डिभिजिबल बाई 3 छैन, 6 डिभाइड हुँदैन. 24 एउटा इभन नम्बर हो. इभन नम्बर भइसकेपछि अब यसको डिभिजिबल बाई 3 चेक गरौँ. 2 + 4 भनेको 6 हुन्छ, यो केले गर्न सक्ने रहेछ, 2 + 4 भने 6, 3 6 डिभाइड गर्न सक्छ, त्यही भएर यो इभन नम्बर पनि भयो, डिभिजिबल बाई 3 पनि भयो, यहाँनिर 24 आउन गयो. अर्को छ यहाँनिर हाम्रो 65 त अड भयो, काम हुने भएन. अर्को छ 96 को के छ त, वान्स प्लेसमा 6 छ, यो एउटा इभन नम्बर हुने भयो. अब 96 को 9 + 6 गरौँ. 9 + 6 भनेको 15 हुन्छ. 15 अब 1 + 5 गरौँ, फेरि 15 को डिजिट्सहरूको सम 6 हुन्छ. यो 6 3 एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ, 3 × 2 भनेको 6 हुन्छ, त्यही भएर हाम्रो 96 पनि आउन गयो. 115 त अड भयो, त्यही भएर काम भएन. अर्को छ 140 इभन हो. ठिक छ, अब डिभिजिबल बाई 3 चेक गरौँ.
वन प्लस फोर प्लस जीरो भनेको फाइव हो, फाइव त थ्री डिवाइड गर्न सकिँदैन, वन फोर्टी पनि डिवाइड गर्न सकिएन, वन फिफ्टी थ्री छ, वन फिफ्टी थ्री भनेपछि अड भयो, काम भएन. टू ट्वेन्टी फाइभ, वान स्पेसमा फाइभ छ जुन अड नम्बर हो, काम भएन. अर्को छ टू सेभेन्टी, टू सेभेन्टी भनेपछि इभन छ, ठिक छ. र थ्रीले डिभाइड गर्न चेक गरौँ, टू प्लस सेभेन प्लस जिरो भनेको नाइन हुन्छ, जुन चाहिँ एक्ज्याक्टली थ्रीले डिभाइड गर्न सक्छ, त्यही भएर यहाँनिर टू सेभेन्टी पनि आयो. नेक्स्ट छ थ्री टेन, थ्री टेन इभन हो, ठिक छ, तर हामीले थ्री प्लस वान प्लस जिरो गऱ्यौँ भने फोर हुन्छ, यो हुने भएन. नेक्स्ट छ हाम्रो थ्री हन्ड्रेड फोर्टी एट, अब थ्री हन्ड्रेड फोर्टी एट जुन छ, थ्री हन्ड्रेड फोर्टी एट एउटा इभन पनि भयो, र थ्री प्लस फोर प्लस एट गरौँ, सेभेन प्लस एट भनेको फिफ्टिन, वान प्लस फाइभ भनेको सिक्स, होइन, सिक्सलाई त थ्रीले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ, त्यही भएर थ्री हन्ड्रेड फोर्टी एट पनि मिल्यो. अर्को छ फोर हन्ड्रेड ट्वेन्टी, फोर हन्ड्रेड ट्वेन्टी भने चाहिँ फोर प्लस टू प्लस जिरो, फोर प्लस टू प्लस जिरो भनेपछि यहाँनिर सिक्स आयो, होइन, र यो इभन पनि हो, त्यही भएर फोर हन्ड्रेड ट्वेन्टी पनि हुन्छ. त्यसै गरी नेक्स्ट हेरौँ, नेक्स्ट अब टेन छ, टेनले डिभाइड गर्नको लागि के हुनु पऱ्यो, वान्स प्लेसमा जिरो नै हुनु पऱ्यो. जस्तै वान्स प्लेसमा जिरो कुन कुनको छ, ट्वेन्टीको छ, त्यसै गरी अर्को भनेको वान हन्ड्रेड फोर्टीको छ, त्यसै गरी टू हन्ड्रेड सेभेन्टीको छ, थ्री हन्ड्रेड टेनको छ, र फोर हन्ड्रेड ट्वेन्टीको छ. यो नम्बर्सहरूको के छ त वान्स प्लेसमा, यो जुन नम्बर्सहरू हामीले लेख्यौँ, यो नम्बर्सहरूको वान्स प्लेसमा चाहिँ जिरो जिरो छ, होइन, जिरो जिरो भयो, त्यही भएर हामीले यिनीहरू नम्बर्सहरूलाई यसरी सेपरेट गर्न सक्यौँ, होइन. सजिलै क्वेसन छ, त्यस्तो गाह्रो त कहीँ पनि छैन नि, होइन. हो, यसरी हामीले डिभाइड गर्न सकिन्छ. अब यहीँबाट फ्याक्टर्सहरू पनि निर्माण गर्न सकिएला. जस्तै कुनै एउटा नम्बर हेरौँ, फोर हन्ड्रेड ट्वेन्टी, हेर्नुहोस् त, फोर हन्ड्रेड ट्वेन्टी सबैतिर आइरहेछ नि, टूले पनि गरिरहेछ, थ्रीले पनि, फोर फाइभ सिक्स टेन, भने चाहिँ फोर हन्ड्रेड ट्वेन्टीको फ्याक्टर्सहरू चाहिँ टू थ्री फोर फाइभ सिक्स टेन आदि इत्यादि, अरू पनि त आउन सक्छैन, होइन, यति मात्रै आउँछ भन्ने त छैन, यहाँनिर अरू नम्बर्सहरू पनि आउँछ. हो, यो चाहिँ के भयो त, फ्याक्टर्सहरू हुने भयो, ठिक छ. अब नेक्स्ट क्वेसनतिर जाउँ. नेक्स्ट क्वेसन भनेको के छ त, सरी, यहाँनिर नेक्स्ट क्वेसन हाम्रो, राइट अल द पोसिबल फ्याक्टर्स अफ फलोइङ नम्बर्स, राइट अल पोसिबल फ्याक्टर्स अफ फलोइङ नम्बर्स देन सर्कल द प्राइम फ्याक्टर्स, देन सर्कल द प्राइम फ्याक्टर्स, ठिक छ. यहाँनिर हामीले के गर्नु पऱ्यो त, सबै यहाँनिर जे जे क्वेसन दिएको छ त्यसको पोसिबल प्राइम फ्याक्टर्सहरू निकाल्ने, सरी, फ्याक्टर्सहरू निकाल्ने, जे जे फ्याक्टर्सहरू आउँछ सबै निकाल्ने, र फाइनल्ली प्राइम फ्याक्टर्सहरू जुन छ त्यो कुराहरूलाई हामीले के गर्नु पऱ्यो त, सर्कल गर्नु पऱ्यो, होइन, सबै पोसिबल फ्याक्टर्सहरू भेट्ने र त्यसपछि प्राइम फ्याक्टर्सहरूलाई सर्कल गर्ने, यही हाम्रो क्वेसन भयो, है. अन्त एउटा क्वेसनदेखि स्टार्टै गरौँ, यहाँनिर हाम्रो के आइरहेछ भन्ने कुराहरू. जस्तै पहिलो क्वेसन छ यहाँनिर टेन, टेनलाई वानले डिभाइड हुन्छ, होइन, वानले डिभाइड हुने भयो, यसो अथवा यसरी गरौँ, टेन छ यहाँनिर टू भयो, सुरुमा त इभन छ त्यसैले टूले गरौँ, टू टाइम्स फाइभ भनेको के भयो त, टेन हुने भयो. अब यहाँनिर टेनको प्राइम फ्याक्टर्स अर पोसिबल फ्याक्टर्स भनेको के हुन्छ, वान कमा नदी गरौँ न त, वान अनि टू अनि फाइभ अनि टेन हुने भयो, यसरी भेट्यौँ हामीले. अब यहाँनिर प्राइम फ्याक्टर्सहरू भनेको के भयो त, एउटा टू हुने भयो, अर्को फाइभ हुने भयो, टू र फाइभ भनेको चाहिँ हाम्रो प्राइम फ्याक्टर्स हुने भयो. नेक्स्ट क्वेसन छ हाम्रो ट्वेन्टी भनेर छ, यहाँनिर ट्वेन्टी छ, अब टूले गरौँ किनभने इभन नम्बर हो, टू टाइम्स टेन भनेको ट्वेन्टी, फेरि मैले टूले डिभाइड गर्दा टू टाइम्स फाइभ भनेको टेन, ट्वेन्टीको पनि के रहेछ त, वान टू फाइभ टेन ट्वेन्टी भनेर छ, यति नम्बर्सहरू छ, होइन. अब यहाँनिर कुन कुन प्राइम फ्याक्टर्सहरूले काम गरिरहेछ त भन्ने कुराहरू, जस्तै प्राइम फ्याक्टर्स कुन कुन, एउटा टू भयो, अर्को फाइभ भयो, यो नम्बर्सहरूलाई त यिनीहरू र वान बाहेकहरूले डिभाइड गर्न सकिँदैन,
होइन त्यसै गरी नेक्स्ट क्वेसन छ 24 को ठिक छ 24 को क्वेसन्सहरू हेरौँ के छ त यहाँ 24 सुरुमा 2 ले गर्नु पऱ्यो किनभने यो एउटा इभन नम्बर हो 2 भनेको अब यहाँ 2 टाइम्स 1 भनेको 2 2 टाइम्स 2 भनेको 2 टाइम्स 12 भनेको 24 हुने भयो अब यहाँनिर फेरि 2 ले डिभाइड गर्न सकिन्छ एउटा इभन नम्बर भयो 2 टाइम्स 6 भनेको 12 होइन फेरि 6 पनि एउटा इभन नम्बर भयो त्यही भएर 2 टाइम्स 3 भनेको 6 भयो यहाँनिर के आउँदो रहेछ त फ्याक्टर्सहरू 1 2 त्यसै गरी 3 त्यसै गरी 4 त्यसै गरी 6 अनि 8 अनि 12 र फाइनल्ली 24 भनेर आउँछ यो यसको फ्याक्टर्सहरू हुन्छ अब यहाँनिर प्राइम फ्याक्टर्सहरू सर्कल गर्नु पऱ्यो प्राइम फ्याक्टर्सहरू हामीले सर्कल गर्दा यहाँनिर हेर्नुहोस् त जस्तै के छ त भन्दा 2 एउटा हो प्राइम नम्बर 3 एउटा प्राइम नम्बर अरू कुनै पनि प्राइम नम्बर होइन 4, 6, 8, 12, 24 कुनै पनि प्राइम नम्बर होइन त्यही भएर तिनीहरूलाई हामीले सर्कल गरिराख्नु परेन होइन सर्कलको काम गरिराख्नु परेन तिनीहरूलाई ल ठिक छ अब नेक्स्ट क्वेसन हेरौँ के छ त नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डी छ यहाँनिर के छ 28 छ 28 1 ले डिभाइड गर्न सक्छ 2 ले पनि 2 टाइम्स 14 भनेको 28 हुन्छ 3 ले गर्न सक्दैन 4 टाइम्स 7 भनेको 28 हुन्छ 5 6 ले गर्न सकेन 7 ले गर्ने भयो 8 ले गर्न सक्दैन 9 ले गर्न सक्दैन होइन 10 ले गर्न सक्दैन 11 ले गर्न सक्दैन 12 ले गर्न सक्दैन 12 टाइम्स 2 भनेको 24 भइहाल्यो भएन 13 ले गर्न सक्दैन 13 टाइम्स 2 भनेको कति भयो 26 भयो 14 ले गर्न सक्छ अर्को भनेको 14 हुने भयो र फाइनल्ली 28 हुन्छ अब यहाँनिर हाम्रो के लाउनु पऱ्यो त बक्सामा लाउनु पऱ्यो अब 2 एउटा प्राइम फ्याक्टर हो 2 भयो 4 होइन 7 भनेको त हो होइन भनेपछि 2 र 7 आउने भयो ठिक छ त्यसपछि नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन भनेको हाम्रो 48 को छ 48 अब 1 ले डिभाइड गर्न सकिन्छ 2 ले गर्दाखेरि 224 भने चाहिँ 48 2 टाइम्स 24 भने चाहिँ 48 हुन्छ 2 भयो त्यसै गरी 24 पनि आउँछ कुनै बेला 24 लेखौँ यतापट्टि अब 3 ले डिभाइड गर्न सकिएला त 348 3 टाइम्स 1 भनेको 3 यहाँ 18 3 टाइम्स 6 भनेको 18 भनेपछि के जान सक्ने रहेछ 3 ले पनि जान सक्ने रहेछ 16 ले पनि जान सक्ने रहेछ अब 4 ले गरौँ 4 र 48 4 टाइम्स 1 भनेको 4 अनि 8 तल झर 4 टाइम्स 2 भनेको 8 भनेपछि अर्को भनेको 4 रहेछ र 12 पनि रहेछ होइन भनेपछि यहाँनिर 6 ले पनि जान्छ 7 ले जाँदैन तर यहाँनिर हाम्रो अर्को एउटा भ्यालुले जान्छ अर्को भ्यालु भनेको कुन हो त 8 यहाँनिर हाम्रो 8 ले पनि जान्छ 8 टाइम्स 6 भनेको 48 होइन 8, 12, 16, 24 ले गइसकेपछि फाइनल्ली अब केले जाने भयो त यहाँनिर हाम्रो 24 ले गइसकेपछि 48 ले जान्छ है अब यहाँनिर हाम्रो के छ त प्राइम फ्याक्टर्सहरू भन्दा एउटा 2 भयो अर्को 3 हुने भयो 2 र 3 हुने भयो है ल यसपछि हाम्रो नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन भनेको के छ भन्दा 60 भनेर छ ल 60 को लागि चेक गरौँ 60 को लागि चेक गर्दाखेरि सुरुमा हाम्रो 60 भनेपछि 1 त भइहाल्यो 2 ले पनि जान्छ 2 टाइम्स 30 भनेको 60 हुन्छ भनेपछि कुनै दूर दराज जिल्लाकामा 30 ले पनि काम गरिरहेछ यसलाई अलिकति पछाडि लेखौँ यहाँनिर 30 लेखौँ अर्को छ अब 3 ले 3 टाइम्स 20 भनेको 60 हुन्छ भनेपछि यहाँनिर कतै 20 छ यहाँनिर कतै 3 छ त्यसै गरी अर्को के छ 4 टाइम्स यहाँनिर 4 टाइम्स 15 भनेको 60 हुन्छ भनेपछि यहाँनिर 4 छ यतापट्टि कतै 15 भनेको छ 4 र 15 त्यसै गरी अर्को छ 5 टाइम्स 12 भनेको 60 हुन्छ भनेपछि यता कतै 5 छ यता कतै 12 छ अब 5 पछि के आउँछ 6 ले त गइहाल्छ 6 टाइम्स 10 भनेको 60 हो
सिक्स ले जान्छ, सेभेन ले जाँदैन होइन, एट ले जाँदैन, नाइन ले पनि जाँदैन, तर अर्को नम्बर छ जसले जान्छ त्यो चाहिँ कुन हो त टेन, टेन ले पनि जान्छ। ठिक छ, टेन टाइम्स सिक्स भनेर के हुन जान्छ हाम्रो सिक्सटी हुन जान्छ। ठिक छ, ल यसपछि यहाँनिर हेरौँ, टू भनेको प्राइम फ्याक्टर भयो, त्यसै गरी अर्को भनेको थ्री हुने भयो, त्यसै गरी फाइभ पनि एउटा प्राइम फ्याक्टर हो, टू थ्री फाइभ भनेको हाम्रो प्राइम फ्याक्टर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त सेभेन्टी टू भनेर छ, यहाँनिर सेभेन्टी टू, सुरुमा अब वान हुने भइहाल्यो, वान टाइम्स सेभेन्टी टू भनेको सेभेन्टी टू हुने भयो, त्यही भएर यहाँनिर यतापट्टि सेभेन्टी टू लेखेँ मैले। ल अर्को भनेको टू टाइम्स थर्टी सिक्स गऱ्यो भने सेभेन्टी टू हुन्छ, भनेपछि टू भयो यहाँनिर थर्टी सिक्स हुने भयो। अर्को थ्रीले ट्राई गरौँ, थ्री टाइम्स टू सिक्स, थ्री टाइम्स फोर टुवेल्भ, सेभेन्टी टू, यहाँनिर थ्री आयो, यहाँनिर ट्वेन्टी फोर आयो। ठिक छ, अर्को के छ फोर टाइम्स वान भनेको फोर, फोर टाइम्स एट भनेको थर्टी टू, भनेपछि यहाँ फोर आयो, यहाँनिर एट्टिन आयो है। त्यसपछि फाइभ आयो, त्यसपछि सिक्स, सिक्स टाइम्स वान भनेको सिक्स, सिक्स टाइम्स टू भनेको टुवेल्भ, सेभेन्टी टू, यहाँनिर सिक्स आयो, त्यसपछि टुवेल्भ आउन गयो। अब यति भ्यालुजहरू आइसकेपछि कुनै बाँकी छ, ल सेभेन, सेभेनले हुँदैन, एट, एटले जान्छ है। यहाँनिर अब अलिकति थोरै खाली स्पेस बनाउनु पऱ्यो, यसलाई यतापट्टि चाहिँ लगिदिनु पऱ्यो है। एटले पनि जान्छ, एटले, नाइनले जान्छ कि जाँदैन, नाइनले पनि जान्छ। ठिक छ, टेनले जाँदैन, इलेभेनले जाँदैन, टुवेल्भले जान्छ, थर्टिनले जाँदैन होला, थर्टिनले जाँदैन, फोर्टिनले पनि जाँदैन, फोर्टिनले जाँदैन, फिफ्टिनले जाँदैन, सिक्सटिन टू छ थर्टी टू, सिक्सटिन थ्री छ फोर्टी एट, सिक्सटिन फोर सिक्सटी फोर जाँदैन, सेभेन्टिनले पनि जाँदैन, एट्टिन, एट्टिन फोर, एट्टिनले त गइरहेछ, नाइन्टिन ट्वेन्टीले जाँदैन, ट्वेन्टी वान, ट्वेन्टी टू, ट्वेन्टी थ्री, ट्वेन्टी फोरले जान्छ, त्यसपछि थर्टी सिक्सले जान्छ, त्यसपछि सेभेन्टी टूले जान्छ होइन। फाइनल्ली यति कुराहरू आयो। अब यहाँनिर प्राइम फ्याक्टर्सहरू भनेको के छ, टू र थ्री छ। यसरी नै तपाईँहरूलाई म के प्रब्लम्स दिन्छु, त्यो प्रब्लम्सहरू तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, प्रब्लम्सहरू भनेको हाम्रो यहाँनिर के छ त भन्दा, हामीले 48, 60, 72 को गरिसक्यौँ भनेपछि तपाईँहरूले के ट्राई गर्नु भन्दा, एउटा 50 को ट्राई गर्नु, अर्को 54 को ट्राई गर्नु होइन, त्यसै गरी 96 को पनि ट्राई गर्दा हुन्छ, अनि 88 को पनि ट्राई गर्नु होला एकचोटि, यो चारवटा नम्बरहरूको लेख्नु होला। ठिक छ, ल यति काम गऱ्यौँ हामीले, यति काम गरिसकेपछि अर्को क्वेसनले यहाँनिर के भनिरहेछ त भन्दा, फ्याक्टराइज द फोलोइङ प्राइम नम्बर्स, फ्याक्टराइज द फोलोइङ प्राइम नम्बर्स एज द प्रोडक्ट अफ देयर प्राइम्स, फ्याक्टराइज द फोलोइङ प्राइम नम्बर्स एज द प्रोडक्ट अफ देयर प्राइम्स, एज प्रोडक्ट अफ देयर प्राइम्स चाहिँ यिनीहरूलाई फ्याक्टराइज गर्नु अरे भनेर क्वेसनले भनिरहेको छ यहाँनिर है। ल पहिलो क्वेसन हेरौँ, सिक्सटिन भनेर छ, सिक्सटिनलाई गर्दाखेरि सुरुमा यहाँ सिक्सटिन लेख्ने यतापट्टि, त्यसपछि यो एउटा इभन हो, टूबाट सुरु गर्ने, टू टाइम्स एट भनेको सिक्सटिन हुन्छ, फेरि यसलाई नै गर्ने, टू टाइम्स टू भनेको फोर हुन्छ। अब यहाँनिर प्राइम नम्बर आइसक्यो भने यहाँ स्टप गर्ने र के लेख्न सकिन्छ भन्दा, टू टाइम्स टू, अनि यहाँनिर एउटा मिस्टेक भयो, के मिस्टेक भयो, यहाँनिर फोर हुन्छ र यहाँनिर फेरि टू आउँछ, भने चाहिँ टू सिक्सटिन भनेको यो भ्यालु हुने रहेछ, चारवटा टूलाई मल्टिप्लाई गर्ने। नेक्स्ट भनेको हाम्रो के छ त एट्टिन भनेर छ, एट्टिन लेखौँ यहाँनिर, टूले गर्ने, टू टाइम्स नाइन भनेको एट्टिन, अब नाइन एउटा प्राइम नम्बर होइन, त्यही भएर थ्री टाइम्स थ्री भनेको नाइन भयो है, के हुने रहेछ, टू टाइम्स थ्री हुने भयो। त
त्यसैगरी नेक्स्टमा के छ हाम्रो 21 भनेर छ 21 भनेको 3 टाइम्स 7 भनेको 21 हुन्छ 3 टाइम्स 7 यो दुईटै प्राइम नम्बर हो तपाईहरुले यहाँ प्राइम नम्बर के मल्टिपल को फर्ममा लेख्नु पर्ने हुन्छ नभए काम दिदैन नेक्स्ट भनेको के छ 24 भन्छ 2 टाइम्स 12 भनेको 24 2 टाइम्स 6 भनेको 12 र 2 टाइम्स 3 भनेको 6 के हुन्छ त अब यहाँ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 हुँदो रहेछ यो सबै के हो त प्राइम नम्बरहरु हो नेक्स्टमा के छ 27 भनेर छ 27 छ 7 भइसकेपछि अड नम्बर हुने भयो हामीले कहाँ देखि स्टार्ट गर्छौं 3 देखि स्टार्ट गर्छौं भन्छ 3 टाइम्स 9 भनेको 27 हुन्छ 3 टाइम्स 3 भनेको 9 हुन्छ भन्छ यहाँ 3 टाइम्स 3 टाइम्स 3 हुने भयो ठीक छ 3 टाइम्स 3 टाइम्स 3 यहाँ हाम्रो आन्सर आउने भयो नेक्स्ट क्वेशन छ हाम्रो एफ नम्बरमा 36 भनेर छ 36 एउटा इभन नम्बर हो किनभने 1 प्लेसमा 6 छ 2 ले गरौ 2 टाइम्स 18 भनेको 36 हुन्छ त्यसपछि 2 टाइम्स 9 भनेको 18 हुन्छ 9 एउटा प्राइम नम्बर हैन हामीले 3 टाइम्स 3 गरिम भने 9 आउँछ अनि हाम्रो आन्सर के आयो 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 भनेर आयो हैन नेक्स्ट क्वेशन हाम्रो 40 भनेर छ यहाँ 40 40 त एउटा इभन नम्बर हो अब 2 टाइम्स 20 भनेको 40 भयो 2 टाइम्स 10 भनेको 20 भयो यहाँ अब 2 टाइम्स 5 गर्नु पर्यो के हुन्छ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 चाहिँ हाम्रो के हुने हो भ्यालु हुने हो नेक्स्ट छ 45 मा काम गरौ अब 45 भनेको एउटा अड नम्बर हो 2 बाट सुरु गर्ने कुरा आएन भनेपछि हामीले कहाँ देखि सुरु गर्नु पर्यो त 3 देखि सुरु गर्नु पर्ने भयो हैन 3 देखि सुरु गर्दै यानी 3 आयो 3 टाइम्स 1 भनेको 3 3 टाइम्स 5 भनेको 15 भयो यानी के छ अब 3 टाइम्स 5 भने चाहिँ 15 भयो भनेपछि यानी 3 टाइम्स 3 टाइम्स 5 हुने भयो अर्को छ हाम्रो 48 भनेर छ 48 भनेर छ ल 48 को क्वेशन गरौ 48 आयो यानी 2 ले 2 टाइम्स 2 भनेको 4 2 टाइम्स 4 भनेको 8 त्यसपछि 2 टाइम्स 1 भनेको 2 2 टाइम्स 2 भनेको 4 2 टाइम्स 6 भनेको 12 र 2 टाइम्स 3 भनेको 6 हुन गयो अनि चाहिँ यहाँ के लेख्न सकियो त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 भनेर लेख्न सकियो हैन यो हाम्रो के हुन गयो त भ्यालुजहरु हुन गयो है त्यसैगरी नेक्स्ट जे नम्बरको क्वेशन छ जे नम्बरमा 54 भनेर छ अब यहाँ नि 54 ले गरौ 2 टाइम्स अब 54 चाहिँ नि 2 टाइम्स 2 भनेको 4 2 टाइम्स 6 भनेको 24 त्यसैगरी 2 ले नै छ इभन नम्बर हो 2 टाइम्स 1 भनेको 2 2 टाइम्स 3 भयो अब 13 भनेको के हो त एउटा प्राइम नम्बरै हुन जान्छ किनभने 1 र 13 बाहेक अरूले 13 ले डिवाइड गर्न सक्दैन त्यही भएर यो भनेको 2 टाइम्स 2 टाइम्स 13 हुने भयो नेक्स्ट छ यहाँनेरि अब के नम्बरमा 60 भनेर छ 60 भनेपछि इभन नम्बर हो यहाँनेरि 2 टाइम्स 30 भनेको 60 हुन्छ 30 ले डिवाइड गर्दा 2 ले 2 टाइम्स 15 भनेको 30 हुन्छ 15 एउटा प्राइम नम्बर होइन त्यही भएर यहाँ हामीले अब 15 लाई कसरी ब्रेक गर्न सकिन्छ 3 ले 3 टाइम्स 5 भनेको 15 हुन्छ यहाँनेरि के आयो 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 5 भनेर आयो अर्को छ यहाँनेर 72 भनेर छ 72 छ अब यहाँनेर 2 टाइम्स 3 भनेको 6 होइन 2 टाइम्स 4 भनेको 12 34 प्राइम नम्बर होइन 2 टाइम्स 1 भनेको 2 2 टाइम्स 7 भनेको 14 कति आउँछ 2 टाइम्स 2 टाइम्स 17 17 एउटा प्राइम नम्बर हो है अर्को छ 75 75 अब 75 एउटा अड नम्बर हो 2 बाट सुरु गर्ने कुरा आएन 3 बाट स्टार्ट गरौ 3 टाइम्स 2 भनेको 6 3 टाइम्स 5 भनेको 15 25 एउटा कम्पोजिट नम्बर हो 3 ले जादैन 4 ले जादैन 5 5 टाइम्स 5 भनेको 25 भयो कति भयो त 3 टाइम्स 5 टाइम्स 5 हुने भयो नेक्स्ट छ हाम्रो 80 अब 80 भइसकेपछि के गर्न सकियो यहाँनेरि 80 सुरुमा 2 ले गर्ने इभन नम्बर हो 2 टाइम्स 40 भनेको 80 त्यसपछि 2 टाइम्स
अनि 2 टाइम्स 20 भनेको 40 हुने भयो अनि 2 टाइम्स 10 भनेको 20 हुने भयो र 2 टाइम्स 5 भनेको 10 हुन्छ है अब यहाँ नि हेरौ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 हुने भयो यो यसकै प्राइम फ्याक्टर्सहरु हुने भयो है नेक्स्ट हेरौ अब 84 भनेर छ यहाँ नि अब 84 छ यो एउटा इभन नम्बर हुने भयो 2 टाइम्स 4 भनेको 8 2 टाइम्स 2 भनेको 4 हुने भयो 42 पनि एउटा के हो त इभन नम्बर हो 2 ले डिवाइड गर्न सकिन्छ 2 टाइम्स 2 भनेको 4 2 टाइम्स 1 भनेको 2 अब 21 एउटा प्राइम नम्बर होइन तर यो एउटा इभन नम्बर हैन अड नम्बर हो 3 देखिन गर्नु पर्यो 2 को काम सक्यो 3 3 टाइम्स 7 भनेको 21 7 आफैमा एउटा प्राइम नम्बर हो त्यही भएर यहाँ नि 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 7 आउने भयो ठीक छ बुझिराख्नु भएको छ यहाँसम्म बुझ्नु भएको छैन भने सोध्नु है कहाँ नेरी प्रब्लम भयो के बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ नेक्स्ट 96 छ यहाँ नेरी 96 छ अब 96 भनेको एउटा इभन नम्बर हुने भयो अनि यहाँ नेरी 2 टाइम्स 4 भनेको 8 2 टाइम्स 8 भनेको 16 है त्यसैगरी यहाँ नेरी के छ 2 टाइम्स 2 भनेको 4 2 टाइम्स 4 भनेको 8 2 टाइम्स 1 भनेको 2 2 टाइम्स 2 भनेको 4 फेरि अब इभनै आयो 2 टाइम्स 6 भनेको 12 6 पनि एउटा इभन नम्बर हो त्यतै भएर 2 टाइम्स 3 भनेको 6 गरियो अब यहाँनेरि लास्टमा 3 आयो एउटा अड नम्बरै आउन गयो फाइनल्ली हामीले यति डिवाइड गरिसक्दा एउटा अड नम्बर आयो है कति हुने रहेछ त यहाँ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 हुने भयो है ल नेक्स्ट क्वेशन छ हाम्रो 120 अब 120 छ यो एउटा इभन नम्बर 2 बाट सुरु गरौ 2 टाइम्स 6 भनेको 12 यहाँ नेरी 0 आउन गयो त्यसपछि 2 टाइम्स 3 30 हुन गयो त्यसैपछि 30 लाई एउटा इभन नम्बर 2 ले नै डिवाइड गर्न सकिन्छ 2 टाइम्स 15 भनेको 30 हुन्छ अब 15 एउटा अड हो कम्पोजिट नम्बर हो प्राइम नम्बर होइन 3 टाइम्स 5 भनेको 15 हुन्छ यो कति लेख्न पाइयो 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 5 भनेर हामीले एक्सप्रेस गर्न सक्यौँ र अर्को क्वेसन हेरौँ यहाँ अब 150 भनेर छ अब 150 को लागि 150 एउटा इभन हो 2 ले डिभाइड गर्ने सबैभन्दा सानो प्राइम नम्बरदेखि सुरु गर्ने जहिले तपाईँले जहिले 2 सुरु गर्ने कोसिस गर्ने त्यहाँ इभन छ कि छैन भनेर हेर्ने यदि इभन छ भने 2 सुरु गर्ने अड छ भने त्यसपछि अरू नम्बर 3 स्टार्ट गर्ने होइन 2 भने चाहिँ 2 टाइम्स 7 भनेको 14 2 टाइम्स 5 भनेको 10 अब 75 आयो यो त एउटा अड हो अब 2 पछि 3 मा जाने 3 3 टाइम्स 2 भनेको 6 3 टाइम्स 5 भनेको 15 यो पनि अड हो 3 ले गर्न खोज्नुस् 3 ले जादैन 4 ले त अड ले जादै जादैन 5 ले ट्राई गर्नुस् 5 टाइम्स 5 भनेको 25 हुन्छ कति आयो त 2 टाइम्स 3 टाइम्स 5 टाइम्स 5 भनेर आयो है केही क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ जस्तै 196 यसको प्राइम फ्याक्टर्सहरू त्यसै गरी अर्को भनेको 49 को प्राइम फ्याक्टर्सहरू त्यसै गरी 68 को प्राइम फ्याक्टर्सहरू ट्राई गर्न सक्नुहुन्छ होइन 76 को ट्राई गर्न सक्नुहुन्छ 136 को पनि ट्राई गर्न सक्नुहुन्छ है आज हामीले के हेऱ्यौँ त यहाँनिर प्राइम फ्याक्टर्सहरूको कुरा हेऱ्यौँ प्राइम फ्याक्टर्सहरू भनेको प्राइम नम्बर्सहरूले बन्दो रहेछ भन्ने कुराहरू हेऱ्यौँ त्यसै गरी 2, 3, 4 प्रपर्टिजहरू हेऱ्यौँ कस्तो खालको नम्बरलाई डिभाइड हुँदो रहेछ र हामीले कसरी सजिलो तरिकाले चेक गर्न सक्छौँ कि यो 2, 3, 4, 5, 6, 10 कसरी सजिलै डिभाइड गर्न सक्छ भन्ने कुराहरू हेऱ्यौँ यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ सो थ्याङ्क यू फर वाचिङ